सुन्दरता, शान्त भाव लिएर आएर ओठमा मुस्कान लिएर हामी प्रसन्न तरिकाले ढाडलाई सिधा पारेर बस्नेछौँ र अबको केही बेरको सत्सङ्गमा हामी एउटा फरक मन लिएर फर्किनेछौँ। यो आवाजका साथ गहिरोसँग प्रणव ध्वनिलाई, ओमकारको ध्वनिलाई उच्चारण गर्दै आज हामी आजको यो विशेष चर्चामा जुट्नेछौँ। लामो गहिरो श्वास लिँदै, श्वास नै हाम्रो शक्तिको स्रोत हो। आउनुहोस् कि ओम शांति शांति शांति। धन्यवाद। जस्तो पियो पानी उस्तै हुन्छ बानी, जस्तो पियो पानी उस्तै हुन्छ बानी, बानी सुध्रियो भने बन्छ जिन्दगानी। आउनुहोस् कि आजको यो विशेष दिनमा हामी प्रत्येक व्यक्तिहरू यो संसारको तथ्याङ्कलाई हेर्ने हो भने, संसारको तथ्याङ्कलाई हेर्ने हो भने संसारमा आत्महत्या गर्ने 90% भन्दा बढी मान्छेहरू चाहिँ नशाको कारणले छन् भनिन्छ। आउनुहोस् कि यो नशा कस्तो चिज हो, मस्तिष्कलाई कसरी शक्तिशाली बनाउने, र आजबाट तपाईले यसलाई सुन्ने मात्रै होइन, एउटा फरक तरङ्ग तपाईको जिन्दगीमा फैलिँदैछ। आफूलाई एउटा दृढ सङ्कल्पका साथ यो आवाजसँग जोड्नुहोस्। र हामी संसारमा धेरै भाग्यशाली मान्छेलाई मात्र यस्ता सत्सङ्ग अथवा प्रवचन, ध्यान, उत्प्रेरणाका कुरामा जुट्ने, बस्ने, सोच्ने, चिन्तन गर्ने भाग्य मिल्छ। र त्यस अर्थमा हामी सबैजना भाग्यमानी छौँ। र यो भाग्यको उत्सवलाई मनाउँदै आउनुहोस् कि पहिला सबैभन्दा पहिला मस्तिष्कलाई बुझ्ने एउटा कथा बुझौँ। एउटा मान्छे उक्ति, एउटा मान्छे चाहिँ ऊ सामान्य रूपमा बैशाखी मात्रै टेकेर हिँड्ने, म हिँड्न सक्दिनँ भन्ने मान्छे, र ऊ चाहिँ ल भैँचालो आयो घरले थिच्ने भयो भनेपछि उसले कहाँबाट बल निकालेर चाहिँ कुदेर एकदम सिधाले गएर एकदमै परसम्म कुदेर हिँडेको पनि हामीले देख्छौँ। र त्यस्तै गरेर तपाईँलाई अब अहिले चाहिँ सामान्यतया 1 किलोमिटर पार गर्न तपाईँलाई जति मिनट लाग्छ, मानिलिउँ चाहिँ कुदेर पार गर्नलाई 2 मिनट 3 मिनट लाग्छ भने, तर तपाईँलाई कसैले ओहो ल त्यहाँ पछाडि त बाघ आयो, बाँच्ने स्थिति नै छैन, ल भागौँ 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 भागौँ, ल भागिहालौँ, ल थोमनाथजी भागिहालौँ, ल मुक्त कार्कीजी भन्यो भने अब तपाईँको गति कति होला त्यहाँ? अहिले तपाईँ कहिल्यै नपुग्ने त्यो 1 किलोमिटरमा मुस्किलले 15 मिनटमा पुग्नुहुन्थ्यो होला, आज तपाईँ चाहिँ 5 मिनटमा कुदेर पुग्दिनुहुन्छ, अझ 2-3 मिनटमा पुगिएला। त्यहाँ चाहिँ के भयो त भन्दा हाम्रो यसलाई बुझ्दै जाउँ, यो कथाभित्र रहेको एउटा दर्शनलाई बुझौँ, र त्यस पछाडि हामी फेरि यो हाम्रो मस्तिष्कको चेतनालाई आज बुझ्नेछौँ। र आज दर्शनले, विचारले, हामीले गरिएका अनुभव, रिसर्चहरूको आधारमा यो प्रस्तुतिमा तपाईँ रहनुहुनेछ। त्यस्तै गरेर आउनुहोस् कि कुनै एउटा बाघले चाहिँ लखड्दै जाँदाखेरि मृग चाहिँ ऊ भाग्छ, ऊ चाहिँ भाग्छ र टाढा पुगेर बच्छ कहिलेकाहीँ, र थोरै मात्रैले ऊ चाहिँ बचिरहेको हुन्छ। किन भन्दाखेरि बाघलाई चाहिँ एक छाकको खाना अथवा एकचोटि पेट भर्नुको सँग मात्रै कुदिरहेको हुन्छ भने उसको चाहिँ जीवनै बचाउन कुदिरहेको हुन्छ। तसर्थ यहाँनिर चाहिँ मस्तिष्कले हामीलाई के अर्डर दिन्छ त्यो अनुसार हामी कार्य गर्ने रहेछौँ भन्ने कुरा हामीले चाहिँ बुझ्न र बुझाउन खोजिएको हो। कुनै पनि अवस्थामा, सामान्य अवस्थामा हाम्रो मस्तिष्कले जहिले पनि आरामदायी कुरा मात्रै खोज्छ। जहिले पनि हामी आरामसँग बस्न पाए हुन्थ्यो, अथवा आरामसँग चाहिँ आराम कुराहरूलाई छोड्नै मान्दैन। तसर्थ यी आराम कुराहरूले हामीलाई के बनाउँछ त भन्दा आलस्यमा, र हामीलाई चाहिँ बिस्तार बिस्तार जिन्दगीको उपलब्धिसँग चाहिँ नपुर्याउन पनि सक्छ। तसर्थ आज बालदेखि वृद्धसम्म सबैले आज हामीले चाहिँ नेपालमा अथवा कुनै पनि देशमा यो ब्रेनको बारेमा रिसर्चहरू भइरहनु पर्छ, र हाम्रो त्यो
रिसर्चहरू कमै भइरहेको पाइन्छ। तसर्थ यो ब्रेनलाई बुझ्न सकियो, मस्तिष्कको शक्तिलाई बुझ्न सकियो भने, हाम्रो अवचेतन मनको शक्तिलाई बुझ्न सकियो भने हामी चाहिँ संसारमा हामीले सोच्दै नसोचेको कुरा पनि गर्न सक्छौँ भने त्यो विराट शक्तिलाई आफूभित्र लिएर आउन सक्छौँ। यो शक्ति छ हेर्नुहोस्। तसर्थ चाहिँ यसो भन्ने गरिन्छ कि त्यसको लागि कसरी हामी बच्ने त भन्दा तपाईँको चाहिँ पहिलो कुरो हामी मस्तिष्कलाई बुझ्नु जरुरी छ। हरेक व्यक्तिभित्र चाहिँ दायाँ र बायाँ मस्तिष्क त हामीलाई सबैले थाहा छ। दायाँ मस्तिष्क छ, बायाँ मस्तिष्क छ। हामीले जहिले पनि खसी बोकाको टाउकोलाई हेर्नुहोस् अथवा अरू कुनैकोलाई हेर्नुभयो, अब प्रयोगशालामा हेर्नुभयो भने पनि त्यहाँ देख्नुहुनेछ मस्तिष्कको आकार र रूप रङ। तर मानवको मस्तिष्क चाहिँ यस्तो शक्तिशाली छ कि उसको सबकन्सियस माइन्ड र कन्सियस माइन्ड अङ्ग्रेजीमा अथवा चेतन र अवचेतन मन र चेतन मनसँग चाहिँ हामीलाई जसरी हिँडिरहेको छ, बोलाइरहेको छ, यहाँ बस्नुपर्छ, हामीले सुन्नुपर्छ भन्ने कुरा आइरहेको छ, यी सबै कुरा चाहिँ हामीलाई चेतन मनले अडाइरहेको छ। तर जुन ठुलो कुरा परिवर्तन गर्नु छ, हामीलाई नयाँ कुरामा जानु छ, त्यो कुरा चाहिँ हामीलाई सबकन्सियस माइन्डले नै गाइड गरिरहेको हुन्छ। र यदि उसले गाइड गरेन भने हामी केही पनि गर्न सक्दैनौँ। जस्तो कि तपाईँलाई मानिलिनुहोस् कि अब हामीले यो बच्चैदेखि हामीले लुकेर अथवा कोठाभित्र बसेर नुहाउँदै आएका छौँ भनेदेखि अथवा साउ रुममा बसेर नुहाउँदै आएका छौँ भने हामी बाहिर गएर स्नान गर्नु हुँदैन भन्ने चाहिँ माइन्डमा रहन्छ। र हाम्रो बच्चैदेखि त्यो चाहिँ माइन्डमा भएको हुनाले हामीले चाहिँ त्यो सबकन्सियस माइन्डले हामीलाई बाहिर जानै दिँदैन। हामीलाई डर लाग्छ, हामीलाई लाज लाग्छ। र त्यस्तै गरेर हाम्रो सबकन्सियस माइन्डमा बच्चैदेखि भएको कुरा, जस्तो विश्वमा जहाँ पनि नेपालीलाई चिन्ने तरिका भनेको घाँटीमा हात लगेपछि उसले फुक्छै फुक्दैन, त्यहीबाट थाहा हुन्छ। जतिसुकै जे गरेर बसे पनि यसो हेरेर भनेदेखि उसको चाहिँ यसो गर्दाखेरि गऱ्यो भने त्यो चाहिँ नेपाली नै हुँदो रहेछ भनेर थाहा हुन्छ। भनेपछि बाला अवस्थादेखि नै उसको हुँदैन भने पनि हुन्छ भने पनि उसले चाहिँ यहाँ हात सफा छ, घाँटी पनि सफा भए पनि उसको चाहिँ फुक्छ त्यहाँ। र त्यो एउटा चाहिँ हाम्रो बच्चा बेलादेखि नै बसेको भयो। यस्तै संसारमा धेरै कुराहरू छन्, आफ्ना कुराहरू बच्चा बेलादेखि नै हाम्रो माइन्डमा जे गहिरिएर गाडिएर बसेको छ, त्यो कुरा गाडिएको कुरा चाहिँ त्यो अवचेतन मन सबकन्सियस माइन्डमा छ। र सामान्य सूचनाहरू चाहिँ अहिले यो हामीले बोलिरहेको त्यो नगरे नै हुन्छ भन्ने चाहिँ छ। त्यस्तै गरेर हाम्रो चाहिँ कसैले चुरोट धुम्रपान पिउनुहुन्छ, कसैले अरू मदिरा पिउनुहुन्छ यहाँ, अथवा कतिलाई चाहिँ कति नसा छोड्नको लागि कति गाह्रो भइरहेको छ। तर चिन्ता नगर्नुहोस्, आज तपाईँले एउटा नयाँ ढङ्गको टिप्स र दृढ सङ्कल्प पक्कै पनि पाउनुहुनेछ। र त्यो किन तपाईँलाई चाहिँ सबकन्सियस माइन्डलाई चाहिँ छोड्न मन लाग्छ, मैले खाना नहुने थियो, ओहो खाइहाल्यो भनेर चाहिँ तपाईँले सोच्नुहुन्छ। त्यो सोच्ने चाहिँ कन्सियस माइन्ड भयो होइन, चेतन मन भयो। अनि तपाईँको अब त्यो सोच्न त सोच्यो, भइहाल्यो होइन, नखाइकन कहाँ सकिन्छ र, जे पर्ला भनेर गएर खाने चाहिँ त्यो शक्ति चाहिँ सबकन्सियस माइन्डले दिएको छ हेर्नुहोस्। अब त्यस्तै नखाने मान्छेहरूको अथवा नसाहरूमा नरहेको मान्छेको चाहिँ के छ भने ऊ चाहिँ नजिकै बसे पनि उसले कहिले पनि त्यो प्रयोग गरेको छैन। तसर्थ उसको खा भनेर साथीहरूले भने पनि अथवा यो गरिहाल भन्ने कुरो भने पनि उसको सबकन्सियस माइन्डले चाहिँ के भन्छ भने हुँदैन, कुनै हालतमा नै हुँदैन, यहाँ त सुँदैन भनेर उसलाई उठिहाल्छ हेर्नुहोस्। तसर्थ चाहिँ एकदमै के छ भनेदेखि तपाईँले यो अवचेतन माइन्ड चाहिँ एकदमै शक्तिशाली छ र यसको शक्ति भनेकै 90% हुन्छ र अर्को चाहिँ 10% मात्रै चेतन मनको शक्ति हुन्छ। तपाईँ के बन्नुहुन्छ भन्ने कुरा तपाईँको बाहिरको कन्सियस माइन्डले होइन, सबकन्सियस माइन्डले तपाईँलाई लिड गरिरहेको हुन्छ। त्यस कारणले चाहिँ मार्टिन लुथरले भनेका छन्, यदि तिमी आफ्नो दिमागको मालिक तिमी बन्न सक्दैनौ भने तिम्रो दिमागको मालिक अर्को बनिदिन्छ र तिमीलाई दास बनाउँछ भनेर। यो संसारमा 10% मान्छेले 90% मान्छेलाई दास बनाइरहेका छन्, इमोसनल्ली अथवा अन्य प्रशासनको रूपमा, फिलोसोफिकल्ली। तसर्थ यदि हामी आफ्नो मनको मालिक आफै बन्न सकेनौँ भने हाम्रो मनको मालिक अरू कोही बनिदिन्छ। एउटा सामान्य कुरा नै लिनुहोस् न, तपाईँले लगाएको पोसाकलाई तपाईँले म कन्फर्म छु मलाई यही सुहाएको छ, यो ठिक छ भनेर तपाईँ लाएर हिँड्नु भएको छ भने तपाईँलाई कसैले त्यहाँ परिवर्तन गर्न सक्दैन। तर तपाईँलाई चाहिँ खोइ लगाउन त लगाइयो, सुहाएको छ कि छैन, अरूले के भन्छन् भनेर मान्छे भेटिने पछि कस्तो भएको छ यो आजको लुगा, निरा ढकालज्यू भनिदिनुहोस् त कस्तो भएको छ सोमिकाज्यू, मलाई सुहाएको छ कि छैन भन्दाखेरि चाहिँ उहाँको रायले मलाई के गर्छ भनेदेखि ठिकै हो तर अलि सुहा जस्तो लागेन, अलि अर्को लाउनु होला भन्नु भने अनि त्यसपछि मेरो चाहिँ त्यो सबकन्सियस माइन्डले चाहिँ गाइड गरिदिन्छ बिस्तारै र बिस्तारै कमजोर महसुस हुन्छ।
तसर्थ सबभन्दा ठुलो कुरो चाहिँ मनलाई, हाम्रो मनको विज्ञान चाहिँ जान्नु महत्त्वपूर्ण छ। हाम्रो यो कार्यक्रमको महत्त्व नै अध्यात्म र विज्ञान बीचको दुवैको समन्वय के छ र त्यसबाट कसरी लाभ लिने भन्ने नै हाम्रो विशेष महत्त्व हो। तसर्थ हाम्रो चाहिँ सबकन्सियस माइन्ड भनेकै त्यो स्थिर छ, त्यसमा शक्तिशाली छ र यसले चाहिँ विगतमा गरेका परम्परा र पटक पटक दोहोऱ्याइएका कुरा, विशेष घटनाहरू, विशेष संरचनाहरूलाई यसले सम्झिरहन्छ। जस्तो चाहिँ हाम्रोमा चाहिँ हाम्रो बाँसबारी भन्ने ठाउँ, सिन्धुपाल्चोकको बाँसबारीमा चाहिँ एकजना यस्तो व्यक्ति हुनुहुन्थ्यो। म बाल्यकालमै रहँदै उहाँको चाहिँ राति सुतेपछि निन्द्रामै बिउजिने, स्वाइँका स्वाइँ हिँड्ने र यदि फर्काउने मान्छे भएन भने उहाँ 2-4 किलोमिटर तलै पुग्नुहुन्थ्यो। र त्यस भएर चाहिँ ढोका लगाएर कोही सुते पनि ढोका खोलेरै जाने उहाँ, त्यस्तो आइडिया त्यस्तो हुन्थ्यो उहाँलाई। अनि पछि कसरी चाहिँ यस्तो भयो त भन्ने अध्ययन पनि गरियो, विज्ञानमा पनि पछि कौतूहल त चल्दै गयो। त्योभन्दा उहाँ उठ्छु भन्ने कुरा, उहाँ चाहिँ जान्छु भन्ने कुरा कन्सियस माइन्डमा छैन त्यो, तर सबकन्सियस माइन्डले, उहाँको अवचेतन मनले चाहिँ के छ भने ढोका बार बार खोलेको, उनलाई त ढोका खोल्ने तरिका नै थाहा छ। त्यसपछि बाटो पनि ओर्लिने, उकालो छिडी सबै त्यो चाहिँ अब गाउँको बाटो त्यत्रो ओह्रालो झरेर तल चाहिँ बाहुनीपाटीसम्म चाहिँ उहाँ चाहिँ राति नै हिँडेर आइपुग्नुहुन्थ्यो, थाहै छैन उहाँलाई, मान्छे खोज्दै आएपछि थाहा पाउने। त्यस्तो चाहिँ कसले गराउँछ भन्दा हाम्रो सबकन्सियस माइन्डले गराउँछ। अब हजुरमध्ये कतिजनाले ड्राइभिङ गर्नुहुन्छ, हेर्नुहोस्, ड्राइभिङ एकचोटि गर्यो, अब पहिलोचोटि पो कहाँ समाउने, ह्यान्डल कहाँ समाउने होला, यता कता लाने होला, अथवा कहाँनेरि अर्को हेर्ने हो कि भन्ने चाहिँ माइन्ड गएकै गर्छ। तर तपाईँले जानिसकेपछि तपाईँले मतलब छैन, कुरा गर्दै पनि हुनुहुन्छ अनि चलाइरहेको छ, त्यो ब्रेक कहाँनेरि हान्ने खुट्टाले थाहा पाइसकेको छ, तपाईँले नगरे पनि यो सबकन्सियस माइन्डले गर्छ। त्यसै गरी तपाईँ साइकल चलाउन जान्नु भएको छ यहाँ धेरै मध्ये, साइकल चाहिँ अब मानिलिउँ तपाईँ 10 वर्ष छोड्नु भयो तपाईँले साइकल चलाउनु भने, 11 वर्षमा गएर फेरि साइकल समाउनु भने पनि तपाईँलाई आउँछ त्यहाँ। त्यो चाहिँ कहाँ गयो त भन्दा हाम्रो यो सबकन्सियस माइन्ड अर्थात् अवचेतन मन यति शक्तिशाली छ कि यसले त्यो कुरा बिर्सिँदैन र मान्छेको डाटा ब्याङ्क अर्थात् त्यसलाई चाहिँ तथ्याङ्क विभाग, नेपालको तथ्याङ्क विभाग जस्तै हाम्रो मस्तिष्कको यो जिन्दगीको तथ्याङ्क विभाग भनेकै अवचेतन मन हो। यसलाई तपाईँले बारम्बार गराएको कुरा, बारम्बार सिकाएको कुरा, बारम्बार सक परेको घटनाहरूलाई चाहिँ यहाँ स्टोरमा भएर बस्छ र तसर्थ त्यो स्टोरलाई कसरी चेन्ज नगरेसम्म कसैले यो नसा छोड, कसैले यो बानी नगर, कसैले यो गर भन्दैमा कसैले छुटाउन सक्दैन उसलाई। अब हामीले पहिलो कुरो चाहिँ यो विज्ञान संरचनालाई थाहा पाउनु पर्यो। अर्को कुरा चाहिँ अब सबकन्सियस माइन्ड र कन्सियस माइन्डको कम्युनिकेसन कसरी हुन्छ त भन्दा कुनै पनि कुरा थाहा पाइहाल्यो कन्सियस माइन्डले भने त्यसले चाहिँ बिस्तार उसलाई पठाइदिन्छ र पठाएपछि त्यहाँ चाहिँ स्टोर हुन्छ। जस्तो चाहिँ हामीले कम्प्युटरको स्क्रिनमा के लेख्यौँ भने त्यो लेखुन्जेल कम्प्युटर झ्यापै गयो कम्प्युटर भने त्यो सेभ हुँदैन, तर त्यहाँ चाहिँ हामीले सेभ गरेर राख्यौँ भनेदेखि चाहिँ कम्प्युटर बन्दै गऱ्यो भने फेरि पछि खुल्दाखेरि त्यो आउँछ। त्यस कारणले मान्छेको ब्रेन भनेको यति शक्तिशाली छ कि त्यहाँ चाहिँ हजारौँ कम्प्युटरको, त्यहाँ चाहिँ अब हजारौँ ऱ्याम भन्दा पनि तपाईँको चाहिँ अब 8 गिगाबाइट अब 9 गिगाबाइट ऱ्यामले त कति कम्प्युटर पावरफुल हुन्छ भने हामीसँग त हजारौँ बिलियन कम्प्युटरहरू छन् यहाँ हेर्नुहोस्। र त्यस्तो कुराहरूको शक्तिशाली कुरा छ मान्छेको चाहिँ यो मस्तिष्कमा। उसले त्यो मस्तिष्क क्षमता नचिने चाहिँ हामी मरिरहेका हो। हामीले जान्नु पर्ने कुरा के छ भने हामी के कारणले नसा पिउँछौँ, त्यो शक्ति कसरी निकाल्ने, त्यो शक्ति निकालेका मान्छेहरूको अनुभव, आफ्नै केही अनुभवहरू र यी अनुभवहरूलाई हामी राख्नेछौँ हेर्नुहोस्। र सबभन्दा पहिलो चाहिँ के छ भनेदेखि कुनै पनि कुरा यदि तपाईँले गलत नसा लिइरहनु भएको छ, धुम्रपान गर्नुहुन्छ, मद्यपान गर्नुहुन्छ, जुवा तास खेल्नुहुन्छ अथवा अरू कुनै नसा छ भनेदेखि नसा गर्नु नराम्रो हो, तर नसामा परेर तपाईँले ला नसा पो छ मैले छोड्न सकिनँ, बर्बाद भइगयो, नसा त भयो यसले गर्दा भनेर त्यो सोचिरहनु भने त्यो चाहिँ झन् खतरा भनिन्छ हेर्नुहोस्। नसा गर्नुभयो अब ठिकै छ, बिर्सिनु भयो, अब नसा गरि नै रहनु भएको छ, बरु त्यसले त्यति धोका दिँदैन तपाईँलाई, केही धोका देला शारीरिक अवश्य पनि, तर नसा गरेँ ला बर्बाद भयो, छोड्नै सकिएन, ओहो यो नसाले त मलाई सिद्ध्याउने भयो, मेरो जिन्दगी नै बिगार्ने भयो, यस्तो चाहिँ तपाईँको भइरह्यो भने चाहिँ तपाईँलाई त्यसले नै सिद्ध्याइदिन्छ तपाईँलाई। नसाले भन्दा पनि त्यो चिन्ताले सिद्ध्याउँछ। तसर्थ संसारका धेरै मान्छेहरूलाई यो नसाको विज्ञान हामीले यसरी जान्नु पर्यो कि हामीले नसा लाग्नु आफैमा नराम्रो हो, तर त्योभन्दा भयङ्कर नराम्रो चाहिँ बारम्बार त्यसलाई सोचिरहनु। मानिलिउँ
सोच्नुभयो कि तपाईँ ओहो मलाई त चाँडै उठ्नै सक्दिनँ, म त ढिलोसँग सुत्ने बानी छ भन्नुभयो भने अब तपाईँलाई ढिलो उठेर केही बिग्रेन, केही बिग्रियो होला, 2-4 घन्टा कम भयो होला तपाईँको दिनको काममा। तर म चाँडो उठ्न नसकेर बर्बादै भयो नि भनेर दिनभरि सोच्नुभयो, अरूलाई हेर्नुभयो, ला म त बिहानै उठ्नुपर्ने मान्छे थियो भन्नुभयो भने चाहिँ अनि तपाईँको दिन चाहिँ बिग्रिरह्यो हेर्नुहोस्, पुरै दिन बिग्रियो हेर्नुहोस्। तसर्थ चाहिँ तपाईँले यसले के भन्छ भने उसलाई अब्जर्भ मात्रै गर्छ, तिमीले जे गर्न सकेका छैनौ। अब हामीले चाहिँ 3-4 वटा कुरा, एउटा चाहिँ एकदमै मनपर्ने विज्ञान भैरव तन्त्रको जुन कुरा नसामा हुनुहुन्छ, जुन कुरा छोड्न चाहनुहुन्छ, जुन कुरा जे गर्नुहुन्छ, विज्ञान भैरव तन्त्र अध्यात्मको शिखर जस्तो लाग्छ, यो हामी सबैले सुन्नुपर्छ। र त्यो चाहिँ यदि तपाईँलाई कुनै पनि कुराले आनन्द दिइरहेको छ, छोड्न सक्नु भएको छैन भने त्यो आनन्द कहाँबाट आएको, आनन्दको स्रोत कहाँ हो भनेर एकचोटि एकैछिन एक्लै बसेर घोरिने। र विज्ञान भैरव तन्त्रले भन्छ जे कुरा नसा गर्दाखेरि जुन आनन्द आइरहेको छ त्यो आनन्दको कारण नसा होइन, तपाईँले जेसुकै गर्नुहोस् त्यो आनन्द तपाईँभित्रै छ र त्यो नसा मार्फत तपाईँले आफूभित्रबाट निकालेको मात्र हो। तसर्थ तपाईँले जुन बेला तल लत आउँछ त्यतिखेर आफैलाई ध्यानस्थ रहनुहोस्, शरीरलाई हेर्नुहोस्, उसलाई प्रतिक्रिया नदिनुहोस् सबकन्सियस माइन्डलाई। त्यसबाट आएको कुरालाई मात्र द्रष्टा भावले हेरौँ न त कस्तो हुँदो रहेछ। ओहो चुरोट खान नपाउँदा, ओहो चिया पिउन नपाउँदा कस्तो हुँदो रहेछ त मनमा। त्यो तल त्यो आउँदाखेरिको अवस्थालाई सम्झिनुहोस्, पहिला खुवाएको स्वादलाई होइन, यो आउँदाखेरिको तललाई सम्झिनुहोस् र त्यही ध्यानस्थ रहनुहोस्। र आज भोलि गर्दा गर्दै हाम्रो सबकन्सियस माइन्डले चाहिँ के गराउँछ उसलाई चाहिँ भनेदेखि त्यो आनन्द चाहिँ तैँसँग छ है भनेर स्थापित गराइदिन्छ। त्यो एउटा महत्त्वपूर्ण कुरा छ। यो सजिलो छैन भन्ने लाग्न सक्छ तपाईँलाई, तर हामी चाहिँ के भन्छौँ भने तपाईँ यदि योग ध्यान तप गर्नलाई ओहो गाह्रो छ, नसा छोड्नुपर्छ त्यहाँ जाँदा त, ओहो चुरोट बिडी छोड्नु पर्ला, ओहो मद्यपान धुम्रपान छोड्नु पर्ला, ओ अरू छोड्नु पर्ला, म त गर्दिनँ भनेर डराइरहनु भएको छ भने चिन्ता नगर्नुहोस्। पहिला तपाईँ आउनुहोस्, योग ध्यान तप सात्विक जीवन अथवा यी अध्यात्मको चिन्तनमा प्रवेश गर्नुहोस्। पछि तपाईँले छोड्ने होइन नसा, ती नसाहरूले नै तपाईँलाई छोड्दै जानेछन् र नसाविहीन तपाईँ बन्न सक्नुहुनेछ। त्यस कारणले नै हामीले नसा त लिने तर गलत नसा पो छोड्ने त, राम्रो कुरा त लिनु परिहाल्यो नि। त्यस कारणले जिन्दगी सुन्दर छ, जिउन सक्नुपर्छ, नसा त हर चिजमा छ, पिउन सक्नुपर्छ हामी भनिरहन्छौँ। र आउनुहोस् कि यो अवस्थामा चाहिँ हामीले के गर्नु पर्यो त भन्दा अब सबकन्सियस माइन्डलाई चाहिँ 3-4 वटा कुरा चाहिँ एकदमै छ। पहिलो कुरो चाहिँ तपाईँले नसा किन छोड्ने त्यो कुरो चाहियो। वाइ भन्दा चाहिँ यसले आन्सर मागिरहेको हुन्छ। तपाईँको सबकन्सियस माइन्डले चाहिँ के गर्छ, तपाईँले कुनै कुरा छोड्दै हुनुहुन्छ भने किन छोड्ने भनेर उसले प्रश्न माग्छ र उसलाई तर्क चाहिन्छ। तर्कपछि त्यसको आधार विकल्प चाहिन्छ, तब मात्रै यसले छोडाउँछ, न त छोडाउँदैन कुनै पनि कुराले। तसर्थ त्यो शक्ति उत्पादन गर्नलाई चाहे कुनै नयाँ काम गर्नुहुन्छ, गोल राख्नुभयो, कुनै पनि काम गर्नलाई पहिला चाहिँ के चाहियो त भन्दा तपाईँको मस्तिष्कले टार्गेट पोइन्ट खोजिरहेको हुन्छ। सबकन्सियस माइन्डले चाहिँ जहिले पनि टार्गेट पोइन्ट भनेको गन्तव्य, जस्तो चाहिँ आज यहाँ बसिरहेका छौँ हामी, अब तपाईँले गाडी चढेर जानु पर्यो कहीँ भने अब कहाँ जाने भन्दा खोइ कहीँ गाडी चढौँ कहाँ पुगिँदो रहेछ भनेर त हिँड्नुहुन्न तपाईँ, होइन? कहाँ जाने भन्दाखेरि कि किर्तिपुर जाने कि भक्तपुर जाने, कि जुन देशमा हुनुहुन्छ, लन्डनमा हुनुहुन्छ स्ट्यान्डफोर्डमा जाने, अमेरिकामा जानुहुन्छ ल न्युयोर्कबाट चाहिँ हामी चाहिँ केन्टकी जाने, अथवा सिडनी हुन्छ भने यहाँबाट चाहिँ अर्को वोलङ्गङ जाने, त्यो चाहिँ एउटा टार्गेट नराखिकन चाहिँ तपाईँलाई चाहिँ कुनै पनि कुराले न बसले न कुनै कुराले नै पठाउँदैन। तसर्थ पहिलो सबकन्सियस माइन्डले चाहिँ के खोज्छ हाम्रो भने वाइ भन्ने आन्सर चित्त बुद्ध दिनुपर्ने रहेछ। र त्यो कसरी दिने त भन्दाखेरि पहिलो कुरो चाहिँ किन भन्दाखेरि चाहिँ म यो गर्दैछु भनेर। जस्तो तपाईँ मोटो हुनुहुन्छ, कोही दुब्लाउनु पर्यो अलिकति हिँडेर बिहान भन्नुभयो भने सबकन्सियस माइन्डले चेतन मनले त भन्यो तपाईँलाई, तर सबकन्सियस माइन्डले पत्याउँदैन। यो कहिले पहिला नि भन्थ्यो यसले, कहाँ हुन्छ र यो त यो मोटो नै हो, यस्तै हुने, ठिक छ भन्छ यसले। अनि फेरि म त दुब्लाउने हो भनेर भन्नेमा यो कुरो मात्रै गर्छ भन्छ कन्सियस माइन्डले। अनि सबकन्सियस माइन्डले त्यो पत्याउँदैन। र त्यसको लागि चाहिँ के को लागि त भन्दा अब अर्को अध्यात्मलाई हेर्नुहोस्, यो विज्ञानले त विज्ञानको ट्रिक्सहरू छन्, हाम्रो अहिले केमिकलको एनालाइसिस गर्छौँ हामी, तर अध्यात्मको चाहिँ के भन्छ भने तिमीले नसा लिऊ नलिऊ, तिमी दुब्लाउ मोटाउ जे गर त्यो ठुलो कुरो होइन, तर तिमी के को लागि जन्मेका छौ, के को लागि नसा छोड्दैछौ, त्यो गोल चाहिँ छैन भने नसा छोडेर नि काम छैन भन्छ अन्तर्मले। तपाईँ पातलो बन्नु भयो, ल पातलो त बन्नु भयो अरे, ल
एकदम कुदी कुदी पातलो बन्नु भयो अरे। तर पातलो बन्नको लागि चाहिँ कुद्नु भयो। जिन्दगीका महत्त्वपूर्ण घडीहरू चाहिँ त्यसको उपयोग गर्न चाहिँ कुद्नु भएन तपाईँ। जिन्दगीमा जन्मेको कारण पत्ता लगाउन चाहिँ तपाईँको कुदाइ भएन भने त्यो दुब्लो मात्रै भएर के गर्नु? कहिलेसम्म दुब्लो सजिनु त? पछि त यस्ता दुब्लाहरू कति आएर गएका थिए पृथ्वीमा, होइन? कति स्लिम ह्यान्डसम मान्छेहरू जन्मिएर गए। भनेपछि तपाईँको बाँच्नुको कारण चाहिँ तपाईँको लक्ष्य, तपाईँभित्र रहेको त्यो बाँच्ने जुन महान सङ्कल्प चाहिँ छैन भनेदेखि तपाईँले दुब्लाउनको लागि अथवा तपाईँले बिहानै उठेरै मात्रै पनि केही हुनेवाला छैन। बिहानै उठेर मात्रै, कुनै नसा छोडेरै मात्रै छैन। तपाईँको प्राइम एउटा चाहिँ गोल अथवा प्राइम गन्तव्य अर्थात् चाहिँ गन्तव्य विहीन हुने गन्तव्य। अब अध्यात्मले चाहिँ के को लागि गर्छ त भन्दा, अध्यात्मले चाहिँ कहीँ नपुग्नको लागि यात्रा गर। कहीँ पुग्नको लागि होइन, कहीँ पुग्नको लागि गर्यो भने त तिमी यात्री नै भएनौ। कहीँ नपुग्नको लागि तिमी नोवेयर, त्यहाँ जानको लागि यात्रा गर्नु पर्यो। र त्यो जुन कहीँ जाने कुरा छ त्यही कारणले नै छेकिरहेछ। त्यस कारणले तिमीले मुक्त मोक्ष आफूलाई पनि बाँच्ने, अरूलाई पनि बचाउने, आफू पनि जाग्ने, अरूलाई पनि जगाउने हो, त्यो लक्ष्य राखेका छौ भने तिमीले बिहानै उठेर पनि तिमीले पढ्छौ, ग्रन्थ अध्ययन गर्छौ, लेख्छौ, साधना गर्छौ, अनि त्यसपछि त्यसलाई जीवनमा लिएर आउँछौ। तिमी चाँडै उठेर काम भयो, तिमी दुब्लाएर काम भयो। नत्र उठ्न चाहिँ 4 बजे उठ्ने मान्छेहरू छन्, 3 बजे उठ्छन्। र उठिसक्यो, उठ्नु राम्रो हो, बिहान नराम्रो होइन। फेरि उठिसक्यो, सबै गरियो, अब दन्त कुर्छ, दन्त धावन, शौचादि कर्मबाट निवृत्त भयो। अब त्यस पछाडि के गर्ने त? उठेर मात्रै के गर्ने त? हल्ला गर्ने घरमा बसेर, अरूलाई सुत्न नदिएर, अथवा अरू केही गर्ने त? उठेर मात्रै के गर्ने? त म चाँडै उठेको, चाँडै उठ्ने मान्छे भनेर अहङ्कार गर्ने। त्यो अहङ्कारले त झनै खायो नि। तपाईँ उठेर चाहिँ के गर्नुभयो? त्यसमा चाहिँ तपाईँको गोल पुरा हो कि भएन, त्यो महत्त्वपूर्ण कुरा हो। अध्यात्मले चाहिँ यसरी भन्छ, ठिक छ, अनुशासन सबै पालना गर, अनुशासन सुरुमा गर, तर तिम्रो गोल पूर्तिको लागि गर। तिमी उठेर के गर्छौ? तिमी लेख्छौ कि तिमीले साधना गर्छौ कि कुनै त्यस्तो 3 महिनाभित्रमा यो यति पुरा गर्छु भन्ने साधना छ कि 1 वर्षभित्रमा यति गर्छु भन्ने छ कि? नत्र उठेर मात्रै के गर्ने? जसरी गाडी किनेर ल्याउनु भयो, गाडीलाई मजाले दिनदिनै चम्काएको चम्कै छ। अब चम्काएर के गर्नु त्यो गाडीलाई? गाडी त पुनलाई कहीँ जानको लागि चाहिँ त्यो चाहिँ चलाउनु पर्ने थियो। त्यस कारणले त्यहाँनिर चाहिँ अध्यात्मको पहिला भाषालाई बुझौँ। र यदि उठेर मात्रै केही हुँदैन, दुब्लाएर मात्रै केही हुँदैन, नसा छोड्दैमा नि केही हुँदैन यहाँ हेर्नुहोस्। र त्यो मुख्य लक्ष्य चाहिँ त्यहाँ पुग्नु पर्यो तिमी। त्यस कारणले गर्दाखेरि देवकोटा कवि बन्नुभयो, चुरोट पिउनु हुन्थ्यो। यसको मतलब चुरोट पिउनुहोस् तपाईँहरू नै कवि बन्नुहुन्छ भन्नु खोजे होइन। तर के भनेदेखि तपाईँको मूल गोल चुडो चाहिँ छोड्नु भएन, तर अरू चाहिँ बाँचेर नबचेको केही पनि छैन। त्यस्तो भैँसीले नि केही खाँदैन, चुरोट नि पिउँदैन, अरू मदिरा नि पिउँदैन, जुवा खेल्न नि जाँदैन भैँसी। त्यो त कति छ कति, केही नसा नभएको जनावर अरू पनि छन् होइन। तर त्यो नभइकन जिन्दगी बाँचेको अर्थ चाहिँ पुरा भएको छ कि छैन, त्यो महत्त्वपूर्ण चाहिँ यो चाहिँ पहिला चाहिँ आत्मतत्त्व बोध गर। अनि मात्रै तिमीले चाहिँ आत्मतत्त्व बोध गरेर तिमी जन्मनुको कारण र रहस्य तिमीले बुझिसकेपछि बल्ल ती नसाहरू त आफै पार लाग्दै जान्छन्। खोलामा ठुलो बाढी पत्करहरू आउँछ, के बगाउँदै लिएर आउँछ, तर कति परसम्म जान्छ र? बिस्तारै पाखा लाग्दै जान्छ, किनभने उसँग लक्ष्य छ समुद्र पुग्ने। बस त्यस्तै तपाईँ पनि समुद्र भेट्न हिँड्नुहोस्, पत्करहरू र ढुङ्गाहरू सँगै बगे भनेर चिन्ता गर्नु पर्दैन। चुरोटको पत्कर, बोतलको पत्कर, अरू केही पत्कर भनेर महान तपाईसँग त्यो बाँच्नुको अर्थ र कला त्यो चाहिँ सँगै हुनु पर्यो। र त्यस्तै त्यो सँगसँगै चाहिँ तपाईँ म यो गर्छु दुब्लो हुनको लागि, ध्यान गर्छु पातलो हुनको लागि, राम्रो बन्न, अर्थात् तपाईँ चाहिँ जसरी हुन्छ कुदेर मोटो दुब्लाउनु छ, यस्तो गर्नुभयो भने तपाईँको सीमित लक्ष्यको लागि गरिएको कामलाई सफल समयले पत्याउँदैन। त्यसको लागि तपाईँले चाहिँ दीर्घ योजना बनाउनु पर्छ भनेर अध्यात्मको छ भने। अब विज्ञान सम्बन्धी आउँ, तपाईँ विज्ञानले चाहिँ हाम्रो दिमागले उत्पादन गर्ने प्रमुख 5-6 वटा रसायनहरू छन्, केमिकलहरू। तपाईँको डोपामिन, इन्डोर्फिन, सेरोटोनिन लगायतका जुन चाहिँ नसाहरू छन्, त्यो केमिकल छन्। त्यो केमिकल के गर्दा आउँछ त भन्दा, एउटा व्यक्तिले चुरोट पिउँदा, मदिरा पिउँदा, अथवा पान खाँदा, अथवा ग्याम्लिङ गर्दा, अथवा मुभी हेर्दा उसलाई चाहिँ त्यो एक खालको त्यो सेरोटोनिन चाहिँ माथि जान्छ, त्यसको चाहिँ माथि नसा हुन्छ र एकछिनलाई आनन्द आए जस्तो झुम्म हुन्छ उसलाई। र त्यो चाहिँ
त्यो आनन्द उसलाई त आउँछ, तर त्यही केमिकल चाहिँ उसले अरू तरिकाले निकाल्यो भनेदेखि चाहिँ त्यो चाहिँ सधैँलाई भयो। तसर्थ चाहिँ 10 मिनटको आनन्दको लागि हामीले चाहिँ 10 वर्षको जीवन सकाइरहेका हुन्छौँ। 10 मिनटको आनन्दको लागि आहा चुरोट गाँजा तान्दा मजा भयो भन्ला, आहा यो तान्दा ओहो चरेस भाङ अथवा जे छ के छ, त्यो लिँदा उसलाई 10 मिनट अथवा 1 घन्टालाई नै आनन्द भयो भने, तर त्यो 1 घन्टाले उसको जीवनको जुन कारणले पृथ्वीमा जन्मिएको छ त्यो कारणलाई अल्मल्याउनु भएन। त्यो चाहिँ हाम्रो मुख्य हुनु पर्यो। र त्यो कारणलाई नअल्मल्याउनुको लागि जुन शिवजीले पार्वतीलाई जुन संवादको रूपमा भन्नुभएको छ, जुन कुरा छोड्न चाहन्छौ त्यसलाई छोड्छु भनेर भाग्यो भने पछि लाग्छ। तिमीलाई छोड्नु छ भने तिमीले त्यसप्रति मोडिने होइन, त्यही तिमी जोडिएर बुझ। त्यसलाई बुझेर छोडेको सधैँ छोडिन्छ। नबुझेर ल ओहो म त छोड्दिनँ, त्यस्तो मदिरा बेच्ने बाटो पनि हेर्दिनँ, देख्यो कि खाउँ लागिहाल्छ, अनि त्यस्तो बाटो पनि हिँड्दिनँ भनेर थुन्नु भने कुनै न कुनै दिन तपाईँभित्र त ब्लास्ट हुन्छ खाउँ भन्ने। तसर्थ चाहिँ भित्रैदेखि जो व्यक्तिले आफ्नो सबकन्सियस माइन्डलाई, अवचेतन मनलाई कन्भिन्स गर्न सक्यो, त्यो व्यक्ति संसारको आफूलाई नसा छोड्न होइन कुनै पनि कुरामा छोडिन र जोडिन सक्छ। त्यो शक्ति चाहिँ हामीभित्र छ। र त्यसलाई चाहिँ अब कसरी के गर्ने त भन्दाखेरि हाम्रो जहिले पनि अब कतिखेर सबकन्सियस माइन्डलाई हामीले चाहिँ कन्भिन्स गर्न सक्छौँ भन्दा आध्यात्मिक र वैज्ञानिक आज हामी 4-5 वटा विधि व्यवहारहरूलाई प्रयोग गर्नेछौँ र तपाईँ स्वयं त्यसको भोक्ता बन्नुहुनेछ र एउटा फरक मान्छे बन्न सक्नुहुनेछ। र आउनुहोस् कि सबैभन्दा पहिला यदि कसैलाई चाँडै उठ्न मन छ भन्नुहुन्छ भने, कतिजनालाई चाहिँ चाँडै उठ्न मन छ भन्नुहोस् त, साइडमा लेख्नुहोस् त। बिहान सबेरै उठ्न चाहिँ हो ल, इलेक्ट्रोनिक हात उठाउनु भयो हुन्छ, लेख्न सक्नुहुन्छ ल, एकदम सितले यति धेरैजनालाई चाहिँ बिहान चाँडै उठ्न पाए हुन्थ्यो भन्ने छ। कसले भन्छ यो भन्दा कन्सियस माइन्डले भन्छ। किन चाँडो उठ्ने? पहिलो कुरो त अब तपाईँले सबकन्सियस माइन्डलाई जवाफ दिनु पर्यो। हो धन्यवाद, अब आजबाट तपाईँको भोलिबाटै तपाईँको जीवन परिवर्तन हुन्छ। तपाईँले पहिलो चाहिँ के भन्नु भने किन चाँडै उठ्ने भनेर सोधिसक्यो उसले, कन्सियस माइन्डले। किन चाँडै उठ्ने, किन मजाले नसुतेर आनन्द नलिएर भनेर यसले जवाफ दिन्छ। कन्सियस माइन्डले चाहिँ होइन अरूले राम्रो भन्छन् नि तारिफको लागि भनेर भन्नु, अरूलाई यस्तो भन्न पाइन्छ नि घरका मान्छेलाई, छिमेकीलाई, यसो भन्नु भने यसले पत्याउँदैन। भनिराख्थ्यो, आज भन्छ भोलि बिर्सिन्छ भनेर। तर तपाईँलाई गतिलो कारण हुनु पर्यो। भोलि पर्सि सुतेको सुतै गर्ने दिन आउँदैछ, खुट्टा लम्पसार पारेर कहिल्यै नउठ्ने दिन आउँदैछ। अब कति सुत्ने, यो त आँखा उगार्ने बेला हो। अहिले पनि उगारिएन भने कहिले उग्रिन्छ आँखा भन्ने कुरो तपाईँले यसलाई बारम्बार भन्नुभयो। ए उठ, भविष्यको लास, भोलि पर्सि त लासै भएर जाने हो। कति सुत्छस् त, बिरामी होइन त, नर्सिङ होमको त अस्पतालको चाहिँ बिरामी होइनस्। जुन दिन हिँड्छु भने नै हिँड्न पाउँदैनस्, तर आज हिँड्न सक्छस्। उठ, केही गर्न सक्छस्। तैँले आजै यो गर्ने, रगत सधैँ तातो घुम्दैन तेरो शरीरमा भन्ने तपाईँले यसलाई जवाफ दिनु पर्यो। र उठेर के गर्ने त? उठेर 1 महिनामा तैँले पुस्तक लेख्ने, उठेर तैँले 2 महिनामा कोर्स पुरा गर्नु छ, उठेर तैँले 2 महिनामा संस्कृतको अध्ययन गर्नु छ कि अथवा त बायोलोजी छ कि अरू साइन्स छ कि यो पुरा गर्नु छ तैँले। र तैँले मात्रै 21 दिन उठेर हेर, जिन्दगीमा केही त प्रयोग गर। जिन्दगीमा मात्रै खाएर बस्ने जिउँदो लास हुने हो, एउटा केही त प्रयोग गर। तैँले चाहिँ अबको 21 दिन बिहान उठेर हेर, एकदमै च्यालेन्ज, मर्दैनस् त भनेर चाहिँ आफूले आफैलाई अटो सजेसन अथवा यसलाई चाहिँ बारम्बार भन्नु पर्यो। कतिखेर भन्ने पनि तरिका छ। तपाईँले अहिले भन्नुहोस्। कतिखेर भन्ने भन्दा जुन बेला विचारहरूको प्रवाह कम हुन्छ त्यो बेलामा, जब हाम्रो माइन्डमा चाहिँ विभिन्न वेभ हुन्छ, अल्फा, बिटा, थीटा, डेल्टा भनेर। डेल्टा अथवा हाम्रो चाहिँ अब जुन हाम्रो आध्यात्मिक भाषामा भनौँ सुसुप्त, जाग्रत, तुरीय, स्वप्न अवस्था। र यो अवस्थामा चाहिँ तपाईँले स्वप्नमा त थाहा नै पाउनुहुन्न, तुरीयमा सजग भइहाल्नु भयो। तसर्थ तपाईँले चाहिँ स्वप्न र जाग्रत अवस्थाको बिचमा, जहाँ चाहिँ डेल्टा वेभ, जहाँ चाहिँ 9 देखि 14 मेगाहर्ट्जको वेभ बग्छ हाम्रो माइन्डमा, त्यो बेलामा चाहिँ तपाईँले दिमागलाई भन्नुभयो भने बल्ल सबकन्सियस माइन्डले पत्याउँछ। हेर्नुहोस्, त्यस कारणले यदि तपाईँले भोलि बिहानै उठ्नु छ भने तपाईँले बिहानको बेलामा अथवा बेलुका सुत्नु अगाडि त्यो बेलामा चाहिँ विचारहरू कम बगिरहेको हुन्छ। बिहानको बेलामा पनि के हुन्छ भन्दा बाहिरको कुराहरूले छोइसके हुँदैन र त्यो बेलामा पनि हाम्रो चाहिँ अल्फा वेभ बगिरहेको हुन्छ।
त्यो अल्फा वेभलाई क्याच गरेर तपाईँले विचारको भार कम भएको बेलामा भोलिदेखि म बिहानै उठ्छु, 3 महिनाभित्रमा मैले यो सकेरै छाड्छु, मभित्र महान सङ्कल्प छ भन्ने सोच्नु हो भने चाहिँ तपाईँ उठ्नुहुन्छ। नत्र अरू कसैलाई देखाउनलाई अथवा हेरौँ त भन्नलाई अथवा अभिमान बढाउनलाई त्यस्तो गरेर त्यसले चाहिँ कहिले पनि पत्याउँदैन। उठेर मात्रै पनि के गर्ने र भन्ने हुन्छ। तसर्थ आजैबाट सङ्कल्प गर्नुहोस्, साइडमा लेख्नुहोस् र जतिचोटि लेख्नुहुन्छ त्यो यो सबकन्सियस माइन्डमा गएर ट्रान्सफर हुन्छ भनिन्छ। 3 चोटि रिपिटेसनको कुरालाई यसले पत्याउँछ। फेरि कुनै कुरा म भोलि 4 बजे उठ्छु, 4 देखि 5 ध्यान गर्छु, 5 देखि त्यहाँबाट चाहिँ म फेरि योगा आसनमा बस्छु, त्यस पछाडि म स्नानादन कर्म गर्छु, त्यस पछाडि मेरो 3 महिनामा म चाहिँ यो सर्टिफाइड हुन्छु, त्यस पछाडि यो उद्देश्यको लागि बस्छु, म कुनै पनि हालतमा उठ्छु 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 भनेर हामीले एउटा चाहिँ अटो सजेसन अथवा हाम्रो मनोवाद मस्तिष्कलाई संवाद गर्नु पर्यो। कति बेला यसको पनि छ, जति बेला भनेर नै हुँदैन। यसको पनि निश्चित बेला भनेको जति बेला माइन्डमा वेभ लेन्थहरू कम हुन्छन्, 9 to 14 मेगाहर्ज अथवा तपाईँ सुत्न आँटेको अवस्था त्यो बेलामा, अथवा तपाईँ जुरुक्क उठेको अवस्था, अथवा तपाईँ चाहिँ तपाईँको सुनसान एक्लै बसेको बेलामा हो, त्यस्तो बेलामा भन्दाखेरि चाहिँ यसको विज्ञान के छ भने त्यतिखेर ऊ चाहिँ साइलेन्ट भएको बेला उसले चाहिँ त्यो डाटालाई स्टोर गरिदिन्छ र त्यसको लागि चाहिँ तपाईँले लेखेर म भोलि बिहान उठ्छु। अब यी हल्का कारणले उठ्दैन यो, तपाईँले अब सामान्य कारण त के हुनसक्छ भन्दा बेलुका कम खाने होइन, कम खाएपछि थोरै भोजन खाएपछि बेलुका बिहान चाँडै उठिन्छ, अरू कुरो चाँडै सुत्ने, अरू कुरा चाहिँ मोबाइललाई आफूभन्दा अलिक टाढा राखेर अलार्ममा राखिदिने, यी कुरा हल्का कारणहरू भए। तर मेजर कारण चाहिँ तपाईँ किन उठ्ने भन्ने यसले खोजेको प्रश्नलाई जवाफ दिएर तपाईँले चित्त बुझ्दो दिनु पर्यो कि यो भविष्यको लास्ट भोलि सुत्नु सधैँको लागि सुत्नु अगाडि म उठेर केही गर्नेछु, आजैबाट उठ्छु म। ल एकदम शान्त वातावरण बसेर एकदमसितले तपाईँले यो सम्झिनु पर्यो र साइडमा तपाईँले लेख्न सक्नुहुन्छ। आफूलाई सङ्कल्प ल्याउनुहोस्, जतिचोटि लेख्नुहुन्छ म उठ्छु म उठ्छु म उठ्छु भन्नुहुन्छ नि यसले पत्याउँछ रिपिटेसनलाई। र जस्तो योसँग यस्तो हुन्छ कि हामीसँग चाहिँ मिरर सेल्स, मिरर न्युरोन भन्छ माइन्ड साइन्सले, त्यो चाहिँ तपाईँले धेरै बेर भन्नु भने यसले पत्याउँछ। जस्तो तपाईँले यहाँ गीत गाइयो भने नि, कुनै गीत गाउनु भयो, ल अहिले नयाँ गीत आएको छ, त्यो गीतलाई 3 चोटि चलाउनु भयो अथवा मन दिएर सुन्नु भयो टिभीमा भनेदेखि तपाईँले सुसेल्दा पनि त्यही गीतको भाकाले सुसेली गाइरहेको हुन्छ टोयलेटमा। हेर्नुहोस् मान्छेले त्यो कहाँबाट आयो त, कहाँबाट अचानक। हेर्नुहोस् अब तपाईँको चाहिँ कसैले चाहिँ मानिलिउँ अब यो कुनै गीतलाई मजाले मन पराएर सुनेको छ भने उसले त्यो गीतमा चाहिँ अचानक एक्लै हिँड्दाखेरि त्यो चाहिँ गाइरहेको हुन्छ। र त्यो कहाँबाट आयो त भन्दा त्यो पनि आयो हाम्रो सबकन्सियस माइन्डको स्टोरेजबाट आएको हो। तसर्थ त्यो न्युरोनलाई चाहिँ, त्यो मिरर सेल्सलाई, त्यसलाई चाहिँ भएको हुनाले तपाईँले रिपिटेसन, यसको चाहिँ के छ भने सबकन्सियस माइन्डको विधि भनेको एउटा चाहिँ रिपिटेसन हो, अर्को चाहिँ यो हामीले अल्फा वेभलाई क्याच गर्नु पर्यो एकान्तमा बसेर। बिहानैको चाहिँ उठ्न साथ चनमन अक्सिजनको लेभल बढेको, अरू दिमागमा चाहिँ प्रभाव नभइरहेको बेलामा। त्यही भएर असल मान्छेहरूले, संसारका महापुरुषहरूले कहिले पनि बिहान आफ्नो कार्य सम्पादन नगरिकन सामाजिक सञ्जालमा डुल्दैनन्। किन भन्दा भुल्नु पर्यो त्यहाँ भनेर कहिले भुल्दैन। तपाईँको चाहिँ पहिला महान लक्ष्य छ, तसर्थ त्यतातर्फ तपाईँको गर्नुपर्ने हुन्छ भने। अर्को कुरा, अब तपाईँले सुत्ने कुरा त यसरी भयो, भोलि सुतेर तपाईँले चाहिँ अर्को चाहिँ के छ भने माइन्डलाई एकदमै गर्ने भनेका चाहिँ माइन्डलाई हिप्नोटाइज, सम्मोहन गर्ने भनिन्छ। अब सम्मोहन कसरी गर्ने, अरूले त गर्दिन सक्ला। र अब तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भने एक्लै बसेर तपाईँले चाहिँ आफूलाई ध्यानमा, सम्मोहन भनेको कृत्रिम निद्रा हो, सुतिसकेको अवस्था पनि होइन, उठेको अवस्था पनि होइन। र यस्तो के हुन्छ भने त्यस्तो उसमा चाहिँ तपाईँले के गर्नुहुन्छ भने आफूले आफैलाई सुतेको नि होइन, उठेको नि, त्यो बेलामा तपाईँले बारम्बार भन्नुहुन्छ तपाईँले मैले गरेर यसो गर्नु छ, मैले यस्तो गर्नु छ भनेर। र एउटा एक्जाम्पल हिटलरको चाहिँ ऊ जहिले पनि बिहान ब्रह्म मुहुर्तमा उठ्ने 3:30 बजे, र उसले चाहिँ मनमा आएका कुराहरूलाई चाहिँ जहिले पनि त्यतिखेर जुन ब्रेनमा आउँछ उसले चाहिँ कम्पाइल गरेर इम्प्लिमेन्ट गर्ने गरेर रहेछ। र त्यो चाहिँ उसको हुनै पर्ने, सबकन्सियस माइन्डले चाहिँ उसलाई भनेपछि पुरा गर्नै पर्ने त्यस्तो दृढता उसले दिएको भनेर चाहिँ उसको रिसर्च गर्ने व्यक्तिहरूले अहिले चाहिँ ल्याइरहेका छन्। तसर्थ
तपाईले जतिखेर माइन्ड चाहिँ एकदमै कम थट भएको बेलामा भनिरहनुहुन्छ, त्यो चाहिँ त्यसले चाहिँ छिट्टै क्याच गर्छ, चाहे जेसुकै कुरा होस्। र अब त्यसमा चाहिँ तपाईँले अर्को भिजुअलाइजेसन छ। भिजुअलाइजेसन पनि अरू केही होइन, तर यो चाहिँ के छ भने हाम्रो माइन्डले चाहिँ कृत्रिम हो कि यो रियल हो कि तपाईँको अनरियल हो, अथवा रियल हो कि तपाईँ यथार्थ हो कि कृत्रिम हो, थाहै पाउँदैन यसले। तसर्थ कुनै पनि कुरालाई तपाईँले यो भिजुअलाइजेसन गर्नु भने ठ्याक्कै त्यही नै केमिकललाई यसले दिन्छ। यति उल्लु छ कि हाम्रो मस्तिष्क। अब अहिले तपाईँलाई चाहिँ हाम्रो आमा दिदीबहिनीहरूले लप्सीको माडा मन पराउनुहुन्छ होइन, जस्तै सूर्य विनायकको एकदमै लप्सीको माडा लिएर आएर घर घरमा राखेर मजाले लप्सीमा पिरो अमिलो हालेर चट्ट पारेर जिब्रो पड्काउँदै खाने, एकदम मजाले मुछेर है भनेर कुरा मात्रै गर्यो भने ओहो जिब्रोबाट पानी आउँछ त्यहाँ सम्झेर होइन, कतिले जिब्रो पड्काइसक्नु भएन। तसर्थ त्यसमा चाहिँ हाम्रो माइन्ड यस्तो छ कि त्यो सम्झिया मात्रै हो, काल्पनिक कुरालाई उसले साँच्चै भनिदिन्छ हेर्नुहोस्। त्यही भएर चाहिँ कतिपय मान्छेहरू युवा युवतीहरू बिग्रिन्छन्। आखिर काठको चित्र हेरेका छन्, कागजमा चित्र हेरेका छन्, त्यो कागजमा केही पनि छैन, तर साँच्चै भन्ठानेर त्यहाँ चाहिँ एकदम मतिभ्रष्ट भइरहेका हुन्छन् हेर्नु। किनभने त्यो माइन्डले चाहिँ साँचो हो कि गल्ती कार्तिकको यो छुट्याउँदैन। तसर्थ चाहिँ राम्रो कुराको लागि तपाईँले भिजुअलाइजेसन गर्नुपर्छ। जस्तो चाहिँ त्यो भिजुअलाइजेसन पनि देश समाज र आफ्नो निजी स्वार्थभन्दा माथि उठेको हुनुपर्छ। तसर्थ चाहिँ तपाईँलाई कस्तो छ, तपाईँले अब एकदम स्वस्थ बन्न मन छ भने तपाईँ स्वस्थ भइरहेको बारम्बार बारम्बार मनमा आइसकेपछि तपाईँको फ्रन्टल कर्टेक्स, माइन्डको फ्रन्टल कर्टेक्सले चाहिँ के गर्छ भने तपाईँलाई त्यो स्वस्थ हुनको लागि तर्फ गाइड गरिदिन्छ। र तपाईँ बारम्बार त्यही ध्यान गर्नुभयो, त्यही भिजुअलाइजेसन गर्नुभयो, तपाईँ स्वस्थ बनेको, सबै साथीहरूले ओहो बधाई भनेको, तपाईँ स्वस्थ भएर धेरै उत्साह बटुलेको, तपाईँको लक्ष्यप्रति तपाईँ गइरहेको, यो भिजुअलाइजेसनले पनि कतिपयले भिजुअलाइजेसन गर्नु पर्दैन, मात्र ध्यान योग तप गर्न सकेले हुन्छ भनेर, तर साइन्सले र हामीले आफैले गरेको केही प्रयोगमा चाहिँ भिजुअलाइजेसनमा ठुलो पावर हुन्छ र तसर्थ त्यसले चाहिँ शक्तिशाली दिन्छ र एउटा गलत कुरालाई पनि यसले चाहिँ सही हो भनेर केमिकल ल्याइदिन्छ हेर्नुहोस्। जस्तो चाहिँ एउटा सन्दर्भ बारम्बार आउँछ, एउटा चाहिँ मान्छेलाई मार्नु थियो, त्यो उसलाई चाहिँ सुसाइड भन्दा पनि उसको चाहिँ आत्महत्या भन्दा पनि उसलाई चाहिँ पनिसमेन्ट जस्तो मृत्युदण्ड दिँदै थियो। अनि उसलाई चाहिँ हल्ला चलाइयो कि तँलाई भोलि विषालु सर्पले टोकाएर मारिनेछ तँलाई भनेर। त्यसपछि ऊ रातभरि सुतेन, त्यही सम्झना आइरह्यो, कस्तो सर्पले टोक्ला, कस्तो मेरो मृत्यु हुने भयो, कसरी सहन सक्नु होला हे भगवान् त्यो विषको प्रकोप भनेर ऊ रातभरि सोचिरह्यो, चिन्तित भइरह्यो। अनि भोलिपल्ट उसको आँखा बाँधियो। आँखा बाँधिसकेपछि तपाईँको चाहिँ के हुन्छ भनेदेखि आँखा बाँधिसकेपछि चाहिँ उसलाई ल हात ल्याऊ अब सरकारले टकाइनेछ भनेर हात उसको तानेर हातमा चाहिँ यहाँनिर पिनले घोचियो, 2-3टा पिनले चाहिँ घोच्न लगाइयो। घोच्न लगाएपछि उसको आँखा खोलिएन, उसलाई सिधै ल्याबमा लिएर गइयो। ऊ ढल्यो, त्यहाँ ढलेर त्यतिखेरै ऊ चाहिँ विसर्जन भयो। पछि उसको ब्लड चेक गर्दाखेरि जसरी सर्पले टोक्दाखेरि पोइजन फैलिन्छ त्यस्तै चाहिँ त्यो पोइजन उसको शरीरभरि फैलेको रहेछ हेर्नु। त्यस कारणले हाम्रो शरीरमा यस्तो क्षमता छ कि उसले जे पनि बनाइदिन सक्छ, त्यस्तो खालको पावरफुल हाम्रो चाहिँ शक्ति छ यसमा। तसर्थ चाहिँ हामीले चाहिँ राम्रो कुरा, यदि तपाईँले देश समाजलाई राम्रो कुरालाई मात्र भिजुअल गर्नु पर्यो, फेरि गलत दुराचार अथवा चाहिँ आफ्नो स्वार्थलाई मात्र हेरेर गर्ने चाहिँ भिजुअलाइजेसन चाहिँ त्यो आउन सक्ला, तर त्यसले चाहिँ त कर्मबन्ध नपार्ने भयो। तपाईँले सोच्नु पनि हो, मन वचन र कर्म नै सफा पार्नुपर्छ हामीले। तसर्थ यदि राम्रो कुराको लागि छ भने तपाईँले त्यसलाई एकदमै प्राप्त गर्न सक्नु। भिजुअलाइजेसनको टेक्निक हेर्नुहोस्, आजैबाट तपाईँ भोलि उठ्नु छ भने तपाईँ हरेकमा के नराम्रो बानी छ, कतिलाई छोड्नु छ, त्यो भन्नु परेन, आफूले आफैलाई भन्नुहोस्। र आफूले आफैलाई भनेर एउटा त भिजुअलाइजेसन गर्न सक्नुहुन्छ, अर्को बारम्बार रिपिटेसन भयो, रिपिटेसनले। र अर्को कुरा चाहिँ तपाईँको हिप्नोसिस भयो। अर्को चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ ध्यान हेर्नुहोस्। ध्यानले चाहिँ के गर्छ भने ध्यानमा चाहिँ तपाईँले जब माइन्डलाई एकदम शान्त अवस्थामा पुर्याउन सक्नुहुन्छ, त्यो शान्त अवस्थामा पहिला भाँडो खाली भयो नि, अब त्यहाँ चाहिँ ब्रह्माण्डले भर दिन्छ हेर्नुहोस्। र ब्रह्माण्डले के भर्छ भन्दा तपाईँको इच्छा शक्ति कता छ त्यतैपट्टि भर दिन्छ। त्यस कारणले दृढ सङ्कल्प भएको मान्छेलाई केही कुराले नै रोक्न सक्दैन भनेर। दृढ सङ्कल्प भएन भने चाहिँ जे पनि बिग्रिन्छ। जस्तो अब
बर्न योर बोट भन्ने चाहिँ एउटा युरोपमा एउटा एकदमै चलेको उखान रहेछ। बर्न योर बोट रे, तिम्रो डुङ्गा डढाउ भन्ने के। अब हामी चाहिँ नेपालतिर चाहिँ अब समुद्र जोडिएको छैन, हामीलाई समुद्री कुराहरूको त्यति उखान पनि चलन छैन हाम्रोमा। अनि तर अब युरोप, अमेरिका, अस्ट्रेलिया यो सबैतिर चाहिँ के छ भने समुद्रले जोडिए भएर धेरै सामुद्रिक गफहरू, जोकहरू सुन्न पाइन्छ। बर्न योर बोट भनेको चाहिँ एउटा कमान्डर चाहिँ टापुमा आक्रमण गर्न गएछन्। अनि आक्रमण गर्न जाँदाखेरि त डुङ्गामा चढ्दै जानु पर्यो आफ्नो सेनाहरू लिएर। अनि उहाँ गएपछि ल सेनाहरू हो डुङ्गा जलाऊ भनेर चाहिँ उसले भने अरे। अनि सबैले डुङ्गा जलाएपछि त अब बाटो भाग्ने बाटै छैन। अनि त्यसपछि नलडी हुँदै भएन। अनि त्यो चाहिँ जित्न सफल भयो अरे। त्यस पछाडि चाहिँ धेरै ठाउँमा त्यसरी जितेपछि बर्न योर बोट भन्ने चाहिँ उखान नै चलेको छ। अब अर्को बाटै छैन भने त उसले त जसरी नै लड्नु पर्यो। हो त्यस्तै तपाईँको चाहिँ कुनै पनि कुरा यस्तो लक्ष्य साध्नु पर्यो कि त्योभन्दा विकल्पै नहोस्। विकल्प भयो भने माइन्डले कम्फर्टेबल जोन खोजिहाल्छ, आरामदायी कुरालाई सोचिहाल्छ। हेर्नुहोस्, तर विकल्पै छैन, भोलि नउठी हुँदैन तपाईँलाई भन्ने भयो भने, अथवा कुनै पनि कुरामा तपाईँले जसरी पनि गर्नु पर्यो। जस्तो अब अहिले चुरोट छोड्नुहोस् तपाईँलाई भन्यो भने कसलाई ज्ञान छैन र, होइन? चुरोट अब घरमा कतिले भनिरहेको हुन्छ चुरोट छोड्नुहोस् न तपाईँ भनेर। कतिले त श्रीमान श्रीमतीको कि तपाईँ मलाई छोड्नुहोस् कि चुरोट छोड्नुहोस् भनिरहेको हुन्छ, तैपनि उसले मानेर आउँदैन, होइन? तर चाहिँ त्यहीँ गएर डक्टरले गएर तपाईँको त ला मुटु खराब, क्यान्सर हुन लागिसकेछ, खत्तम, तपाईँ त एकदम रेड लाइट जोनमा, के गर्नुहुन्छ अब भन्यो भने चाहिँ भोलिपल्टदेखि उसले सर्लाकै छोडिदिन्छ। त्यो सबकन्सियस माइन्डले पत्यायो क्या। अहिले चाहिँ ए श्रीमतीले भने त हो नि, श्रीमानले भने त हो नि, त्यो सबकन्सियस माइन्डमा मात्रै गयो। सबकन्सियस माइन्डमै ह्याम्बर हान्न चाहिँ डक्टरको बोलीले भयो। त्यस कारणले गर्दाखेरि कुनै पनि कुरा चाहिँ यस्तो प्रेरणाको सत्सङ्गमा बस्ने, प्रेरक भिडियोहरू अथवा यस्तो चर्चामा रहनु पर्यो कि तपाईँको गहिरो स्ट्राइक हान्नु पर्यो। त्यो भएपछि चाहिँ तपाईँले त्यसले चाहिँ मान्छ। तसर्थ चाहिँ तपाईँले एउटा गहिरो लजिक दिनु पर्यो सबकन्सियस माइन्डलाई चाहिँ, के कारणले मदिरा छोड्ने, के कारणले चुरोट छोड्ने भनेर। अर्को कुरा चाहिँ तपाईँले बारम्बार चाहिँ यस्तो सम्झिनु पर्यो कि अब जहिले पनि इन्भाइरोमेन्टमा यसले चाहिँ इन्भाइरोमेन्ट क्याच गर्छ भनिन्छ। जस्तो चाहिँ फर्सीलाई हेरेर फर्सी हरियो हुन्छ अरे, खरबुजोलाई हेरेर खरबुजो हरियो हुन्छ अरे, होइन? त्यो चाहिँ हेर्दा त्यो चाहिँ त्यसरी सेल्सको चाहिँ न्युरोनको इफेक्ट पर्छ। हेर्नुहोस्, तसर्थ तपाईँ जस्तो हेर्नुहुन्छ त्यस्तै बन्नुहुन्छ। त्यस कारणले जस्तो वातावरणमा कस्तो बन्नु छ तपाईँ, लक्ष्मीलाई एकदम भोलिपछि एकदमै ठुलो सिङ्गर बन्नु छ भने उनले चाहिँ सिङ्गरहरूकै सत्सङ्ग गर्नुपर्छ। नत्र त्यहाँ चाहिँ सिङ्गरको सट्टामा फुटबल प्लेयरको सत्सङ्ग गरिन् भने उनको चाहिँ त्यो सेल्सले फुटबल प्लेयरकै त्यो चाहिँ क्याच गरिराख्छ भनिन्छ। राइटर बन्नु छ भने राइटरको सत्सङ्ग जे छ सार्थक, जे बन्नु छ त्यसलाई नै त्यो चाहिँ सङ्गत बनाउने। सङ्गत भनेर गएर भेट्नै पर्छ भन्ने होइन। उनीहरूका बायोग्राफी, उनीहरूका पुस्तक, उनीहरूका वाणी, उनीहरूको भिडियो अथवा उनीहरूको जे छ त्यसमा चाहिँ नजिक भइरहने, र त्यो भयो भने चाहिँ हामी हुन्छौँ। त्यस कारणले सेक्सपियरले नि भनेका छन् कि तिम्रो परिचय मलाई तिमीसँग लिनु छैन, तिम्रो 10 जना साथीको नाम भनिदेऊ, तिमी कस्तो म भनिदिन्छु भनेर भनेका थिए उनले। तिमी कस्तोसँग सत्सङ्ग गर्छौ, उठ्छौ, बस्छौ, त्यहीँबाट थाहा हुन्छ। तिमी योगी हो कि होइन भनेर तिमीले भन्नु पर्दैन, तिम्रो साथीहरूको नाम देऊ त, अनि ती साथीहरू के गर्छन् त्यसैबाट थाहा हुन्छ। तिमी जुवाडे, तिमी चाहिँ अरू कुनै व्यापारी व्यवसायी हौ कि होइन भन्ने कुरो तिम्रो साथीबाट थाहा हुन्छ भनेर। त्यस कारणले हामीले जुन सङ्गत गर्छौँ नि त्यसैले चाहिँ हामीलाई गाइड गरिरहेको हुन्छ। तसर्थ त्यही भएर तपाईँको चाहिँ मन्दिर जाँदाखेरि, कहीँ जाँदाखेरि मन शान्त हुने, किनभने त्यहाँ चाहिँ फौजै त्यस्तो छ नि। त्यहाँ गएपछि त्यो त त्यहाँको पृथ्वीको माटोको झारबुटाको एनर्जी नै त्यस्तो भइरहेको छ। तसर्थ हामी चाहिँ त्यो सङ्गतलाई चाहिँ हामी पालना गरौँ, जस्तो बन्नु छ इन्भाइरोमेन्टलाई चाहिँ फलो गरौँ। र तपाईँले यसरी भनिन्छ, इङ्ग्लिसमा एउटा सेन्टेन्स छ खुब मनपर्छ मलाई, इफ यु आर द स्मार्टेड पर्सन इन द रुम यु आर इन द रङ रुम। वाट इज इट? इफ यु आर ए स्मार्टेस्ट पर्सन इन द रुम यु आर इन द रङ रुम भनेको यदि तपाईँ बसिरहेको कोठामा सबैभन्दा स्मार्ट चलाक व्यक्ति हुनुहुन्छ भने तपाईँ रङ ठाउँमा हुनुहुन्छ। किनभने तपाईँ अरू कुरा सिक्नै पाउनुहुन्न नि। तपाईँले तपाईँभन्दा स्मार्ट मान्छेको सङ्गत गर्नुभयो भने पो थप स्मार्ट बन्नुहुन्छ त। तपाईँ त आफू ठुलो भन्नुभयो, अरूले वा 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 भन्छन्, तपाईँको कसरी ओपनिङ गर्ने त, अरूलाई
कसरी आफू नयाँ कुराहरू सिक्ने त? तसर्थ बढी सिक्नको लागि बढी प्रतिस्पर्धीहरूसँग पनि रहनुपर्छ र इन्भाइरोमेन्टको चाहिँ एकदमै छ भने अर्को कुरा चाहिँ हाम्रो जहिले पनि हामीले माइन्ड भनेको एकदमै मजबुत छ। यसलाई सही दिशामा लानको लागि तपाईँले लेख्नु पर्यो र लेखेर बारम्बार तपाईँका कुराहरू लेखिनु पर्यो। लेखेपछि त्यसलाई भिजुअलाइजेसन हुनु पर्यो, पत्रमा होस् अथवा चित्रमा होस्, लेखेर पनि यहाँ हुने भयो। र अर्को चाहिँ तपाईँले डोपामिन नबढाएसम्म चाहिँ मान्छे आलस्यमा हुन्छ। तपाईँले यस्तै नसा खोज्दै जान्छ मान्छेले। अब हाम्रो चाहिँ सेरोटोनिन अब तपाईँको डोपामिनहरू कतिखेर बढ्छ त भन्दा जतिखेर मान्छे चाहिँ खेल खेल्न जान्छ नि, उसले कि चाहिँ योग गर्नु पर्यो एकदमै। त्यो योग गरिसकेपछि उसको चाहिँ डोपामिन बढ्न थाल्छ, स्ट्रेस हर्मोनहरू घट्छ। एउटा त्यो भयो। अर्को सेरोटोनिन, डोपामिन लगायतका अरू केमिकलहरू पनि बढाउनको लागि चाहिँ उसले चाहिँ अरू खालका सक्रिय क्रियाकलापहरूमा लाग्नु पर्यो। जस्तो चाहिँ उसले नयाँ कृतिहरू रचना गर्ने, नयाँ कुरा लेख्ने, कवितै लेख्ने अथवा त्यसको वाचन गर्ने, अथवा यस्तो होस् कि उसको सृजनाले चाहिँ उसको इन्डोस्पिन बढाउँछ भनिन्छ। र तसर्थ चाहिँ त्यतातिर चाहिँ लाग्यो भने उसले आफूलाई घाटा हुने अथवा 2-4 ग्लास मदिरा पिएर उसले पाउने जुन चाहिँ इन्डोस्पिन थियो त्यसलाई त उसले बिस्तारै त्यसले रिप्लेस गरिदियो। तसर्थ पहिला त सबैको, अध्यात्मको पनि विज्ञानको पनि यहाँनिर हामीले निष्कर्षमा यसो आउनु पर्यो कि आज पहिला बाँच्नुको कारण थाहा पाउनु पर्यो तपाईँ किन बाँचिरहेको छ भनेर। यदि बाँच्नको लागि बाँचेको होइन, बाँच्नुको कारण थाहा पाउनु पर्यो। त्यसपछि मात्रै तपाईँले चाहिँ यी कुलतहरूलाई छाड्छु भनेर लाग्नु हो भने तपाईँको एकदमै राम्रो र सार्थक भयो। हिजो दशरथ चन्द्र धर्मभक्त माथेमा गङ्गालाल लगायत 4 शहीदलाई चाहिँ झुन्याइयो। अब ती शहीदहरू त्यो बेलामा बाँचेका मान्छेहरू, अब हामीले ती शहीदहरू कतिखेर बिहान उठ्थे कि उठ्दैन थिए, तिनीहरूको बिहान उठ्ने बानी राम्रो थिएन अथवा नसा खान्थे कि खाँदैन थिए, यो कसैले सोध्छ त सोध्दैन नि। उनीहरूको प्राइम गोल के को लागि भएको थियो जिन्दगीमा, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। तसर्थ त्यो गोल छ कि छैन, त्यसपछि चाहिँ तपाईँको नसा छोड्नु र नछोड्नुको अर्थ राख्छ र नसाहरूले आफै छोडिदिँदै जानेछन्। तपाईँ एउटा चाहिँ निश्चित रूपमा आफ्नो चाहिँ आत्मतत्त्व जान्नलाई चाहिँ बाँचिरहनु भएको छ भने तपाईँले हुनसक्ला कहिले कुनै दिन रात्रिको ध्यान गर्नु पर्ला, कुनै दिन बिहानै उठेर गर्नु पर्ला र बिस्तारै नियम पालना गर्दै गर्दै नियमबाट माथि हुने हो। नियम पालना गर्दै गर्दै तपाईँले चाहिँ नियमातीत हुने हो हैन। जसरी कृष्ण भगवानले भन्नुभएको छ नि, तपाईँको सत्व रज तम, तपाईँको चाहिँ सत्व रव तन, अब तपाईँको चाहिँ त्रयबाटै यो 3 गुणबाटै त्रिगुणातीत बन्छु, त्रिगुणातीत हुँ म भन्नुभएको छ। त्यो भनेकै त्यो पहिला नियममा बस्ने चाहिँ मुख्य गोल थाहा नहुन्जेल हो। जस्तो माथिल्लो तलामा जाने भने चाहिँ त्यो तल्लो तलाबाट माथिल्लो तला नपुगिन्जेल मात्रै नियम बनाउँछौँ हामी। भर्याङको कतिवटा खुड्किला चढ, कहाँनिर रोकिने जाने, माथि नै पुगिसकेपछि तपाईँलाई नियम चाहिएन। हो त्यस्तै तपाईँ मुक्त नहुन्जेलसम्म यी सारा कुराहरूले चाहिँ झझकाइरहन्छन्। र अनि राम्रो काम गर्दाखेरि चाहिँ यो ब्रह्माण्डले टेस्ट लिन्छ तपाईँलाई। त्यो टेस्टमा तपाईँको दृढ सङ्कल्प हुनु पर्यो। जहिले पनि जेसुकै राम्रो काम गर्नुहोस्, टेस्ट हुन्छ तपाईँमाथि। कुनै ल चाँडै उठ्छु भन्नुहोस्, तपाईँमाथि टेस्ट हुन्छ। 2-4 दिनपछि कि चाहिँ घरबाटै टेस्ट हुन्छ, के बिहान उठेर यस्तो नाटक गरेर भनेर हेर्नुहोस् होइन। अब कि चाहिँ तपाईँको मनले नै शुद्ध हुन्छ, को छ र बिहान उठेर ठुलो भएको भन्ने हुन्छ। त्यो चाहिँ आइरहन्छ, ब्रह्माण्डले तपाईँलाई च्यालेन्ज दिन्छ। त्यतिखेर चाहिँ तपाईँ उठ्नु पर्यो। हाम्रो चाहिँ यहाँ चाहिँ तपाईँको सुरुवातमा हामी चाहिँ यस्तै बिहानको ध्यान शिविर राख्दाखेरि के भन्नुहुन्थ्यो भने हाम्रो छिमेकै एकजनाले, बिहान उठेर कसलाई देखाउनुहुन्छ र फेरि उठेर सुत्नलाई किन उठ्नु पर्यो भन्नुहुन्थ्यो। अनि आखिर त्यही कुरो सम्झेर हामी गरिरहेको भए त्यो चाहिँ स्तब्ध हुन्थ्यो। तर त्यो उठेर सुत्नै पर्दैन, किन सुत्नु? सुत्नलाई त सुत्नु नपरोस् भनेर त उठिएको। र जुन कुरा तपाईँले चाहिँ भित्तामा लेख्नुहोस्, मनमा राख्नुहुन्छ, कुनै दिन तपाईँ सुतिरहने दिन आउँदैछ, कति साह्रो पृथ्वीमा उठेर जागेर यसरी सत्कर्म गर्नु। त्यस कारणले यो समयलाई चाहिँ म मल्टिप्लाई गर्छु। यसका उपायहरू रहेछन्, कम सुतेर पनि धेरै काम गर्न सकिने यौगिक टिप्सहरू रहेछन्, आत्मबल रहेछ, अवचेतन मनको शक्ति रहेछ भने म यसलाई प्रयोग गर्छु। म चाहिँ 6 महिनामा एउटा ग्रन्थ लेख्छु अथवा पढिसक्छु, हरेक 10 दिनमा एउटा पुस्तक पढ्छु, दैनिक उठेर चाहिँ हरेक दिनको बिहानको 1 घन्टामा भन्दाखेरि त्यो सबकन्सियस माइन्डमा चाहिँ जान्छ भन्ने भाव भएपछि चाहिँ कहिले पनि सुत्नु पनि परेन अनि निरन्तरता पनि भइरह्यो।
भनेपछि नगर्नेसँग 1000 बहाना हुन्छ, गर्नेसँग उसले बहानै हुँदैन, अगाडि मात्रै देखिरहेको हुन्छ हैन। नाप्न जान्दिनन् को आँगन टेढो भने जस्तो हेर्नुहोस्, आँगन टेढो हुन्छ कि एक्सक्युज, एकदम एक्सक्युज चाहिँ यति आइरहन्छ कि हाम्रो साध्यै छैन। तसर्थ चाहिँ आजबाट तपाईँ कुनै पनि एक्सक्युज बिना भोलि त्योभन्दा विकल्पै छैन, बर्न योर बोट। के हो रे सम्झिनुहोस्, ज्ञान जहाँबाट जुन भाषाको लिए पनि हुन्छ, बर्न योर बोट। तपाईँको अर्को विकल्पै छैन, बिहान 4-9 बजे उठ्न विकल्पै छैन। तर किन उठ्ने? लक्ष्य नि चाहियो। फेरि लक्ष्य उठ्ने भनेको आत्मचेतना जागृत गराउनको लागि हो, र त्यसको लागि के हो त भन्दा साधनामा जुट्नको लागि हो। र अब त्यो शरीरलाई त शक्ति चाहियो नि, कतिखेर गर्ने भन्दा बारम्बार तपाईँले ध्यान गर्नुहुन्छ, योग निद्रा गर्नुहुन्छ, अनि त्यस्तै गरेर योग मुद्रा गर्नुहुन्छ, अनि हरेक दिन चाहिँ त्रिकाल सन्ध्या गर्नुहुन्छ। बिहान 4 बजे उठिसकेपछि 12 बजे एकछिन 5 मिनट भयो नि ध्यानस्थ हुनुहुन्छ, बेलुका 6 बजे नै ध्यानस्थ हुनुहुन्छ। हो, त्यस पछाडि तपाईँको अरू कुनै विकल्प छँदै छैन भने बस तपाईँ। तर अहङ्कारले होइन, म त बिहानै उठ्ने मान्छे हो, धेरै जसो सात्विक अथवा आध्यात्मिक भनेकोहरू पनि झन् ठुलो अहङ्कार हुन्छ। म त राम्रो छु, म त बिहानैदेखि चाहिँ एकदम गानी गर्छु, झन् खतरा हो त्यो। म त योगी हुँ, मलाई त कोरोनाले छुँदैन, मलाई त केले छुँदैन, म त चाँडै उठ्ने हो भन्दाखेरि झन् चाहिँ त्यसलाई भन्ने मात्रै हुन्छ, गर्ने हुँदैन, झन् उसलाई चाहिँ समाइरहेको हुन्छ, झन् उसको चाहिँ इम्युनिटी पावर कम भएको हुन्छ। तसर्थ चाहिँ अहङ्कारको लागि होइन, सुनाउनको लागि होइन, त्यो चाहिँ कहीँ केही नसुनाउनको लागि, आफ्नै एउटा चाहिँ दिव्यतातर्फ उन्मुख हुनको लागि बर्न योर बोट भन्नु पर्यो पूजाजी। हेर्नुहोस्, तसर्थ जहिले पनि भित्रैबाट आएर त्यो दृढता ल्याउनु पर्यो सुनिलजी। र तसर्थ तपाईँले चाहिँ त्यसलाई पुरा गर्न सक्नुहुन्छ। र एउटा कमजोर मान्छेले पनि के गर्छ भनेदेखि पहिला चाहिँ इमेज बनाउँछ, र त्यो इमेज बनाएपछि सक्छ। जस्तो चाहिँ पहिला सर एडमन्ड हिलरी पुग्नुभन्दा अगाडि त कोही पनि पुगेका थिएनन् सगरमाथामा, कति फ्रान्सेली टोली पुगेका थिए, तिनीहरू फर्के त्यहीँ गए। तर एउटा पुग्यो भनिसकेपछि त्यो जानीहरूको सबकन्सियस माइन्डको आत्मविश्वास यसरी बढ्यो कि पुग्न सकिँदो रहेछ भन्ने हो। त्यस पछाडि मान्छे धमाधम गए। अब अहिले त सगरमाथामा ट्राफिक नै कन्ट्रोल गर्नुपर्ने जस्तो भइसक्यो। भनेपछि त्यो चाहिँ त्यसरी भयो। त्यसरी ओलम्पिक गेममा पनि जस्तो सर्टेन दूरीलाई पार गर्नलाई यति मिनट मात्रै लाग्छ, यो चाहिँ मनुष्यले सक्दैन भनेको थियो, र एउटाले चाहिँ ओलम्पिकमा ब्रेक गरिदिनु भयो। त्यस पछाडि त्यो ब्रेक गर्ने त कति जन्मे। तसर्थ मिररले चाहिँ त्यो सक्छ, तपाईँ सक्नुहुन्छ। र तपाईँ प्रत्येक व्यक्तिहरू महान योगी मात्रै होइन, महान सङ्कल्पले बसेको एउटा व्यक्तित्व हुनुहुन्छ। जुनसुकै विधामा तपाईँको प्रतिभा, अब एकदमै गायनको लागि हामी त यसो गाउँघरमा हार्मोनियमले यसो बजाउने हो, के सकिन्थ्यो र? हाम्रो सबकन्सियस माइन्ड चौकीदार बनेर बस्छ। त सक्छस् भन्ने कुरो सबकन्सियस माइन्डमा पठाउनै मान्दैन। तसर्थ त्यहाँसम्म पठाउनलाई तपाईँले कडा सङ्कल्प हुनु सक्छ। हो, किन नसक्नु? त्यो मान्छेले सक्छ, म सक्दिनँ, अवश्य सक्छु नि भन्ने भाव चाहिँ तपाईँमा आउनुपर्छ। हेर्नु, र त्यो भाव जहिले पनि त्यो नि मान्छे, म पनि मान्छे, त्यहाँभित्र पनि त्यही चल्छ अवश्य भन्ने भाव भएपछि एकदमै हुन्छ। हेर्नुहोस्, र त्यो भइसकेपछि त्यो संयोगका त्यस्ता कुराहरू धेरै छन्। बाल्यकालमा म चाहिँ त्यस्तै थिएँ। जस्तो चाहिँ अङ्ग्रेजी भनेपछि चाहिँ कसैले नै सक्दैन, नेपालमा त अङ्ग्रेजीमा कसले बोल्न सक्नु भन्ने हुन्थ्यो। अनि त्यसपछि स्कुलमा अङ्ग्रेजी त पछि मात्रै पढाइ हुन्थ्यो, 6 क्लासबाट 4 कक्षाबाट सुरु हुनुपर्ने थियो नभएर। तैपनि चाहिँ सबैले त्यहाँ चाहिँ के भन्नुभयो भने त्यहाँको एकजना अलि पढाउन सक्ने चाहिँ बोर्डिङमा लगेर हाल्नुभयो आफ्नो छोरालाई। अनि सबैले त्यहाँ टिचरले के भन्नुहुन्थ्यो भने अब बोर्डिङमा पढ्नेले मात्रै अङ्ग्रेजीमा बोल्ने त, अरूको त अब यस्तै हो, अब पढ्नु गुन्नु छैन काम, हलो जति खाए माम भनेर जसरी नै डिमोरलाइज गरिरहनुहुन्थ्यो। अनि त्यस पछाडि चाहिँ त्यो रेडियोमा समाचार आएपछि ओहो कसरी बोल्ने होला अङ्ग्रेजीमा, ओहो यसरी बोल्न पाए त भन्दै करेसामा लाँदै त्यो चाहिँ अनि तिनीहरूले भनेकोलाई पनि नमिलाइकन यसरी चाहिँ सुन्दा आफैले त्यो चाहिँ जानी नजानी भन्दा तपाईँको चाहिँ त्यो हामीले जुन रेसियोमा जे गर्नुपर्ने थियो त्यो चाहिँ सकिँदो रहेछ भन्ने चाहिँ भान भएर त्यसलाई चाहिँ त्यो अवस्थामा पुग्यो। त्यसकारण त्यो एउटा सामान्य कुरा हो। त्यस्ता कैयौँ कुराहरू छन्। हेर्नुहोस्, र कैयौँ कुराहरू छन्। जस्तो चाहिँ मैले बारम्बार भन्छु, अब यो चाहिँ कफी पिउँदाखेरि क्याफिनहरू जाँदो एकदमै त्यो चाहिँ डोपामिन त जान्छ, एकछिनलाई आनन्द झुम्म बनाउँछ, तर त्यसले अन्ततोगत्व हाम्रो प्राकृतिक डोपामिन भयो, एउटा पैसा सक्यो, अर्को समय सक्यो, अर्को दिमागलाई चाहिँ डल बनाउँदै जान्छ।
त्यो भइसकेपछि चाहिँ यहाँ पहिला सुरुमा आउन सक्दा सबैले पिएको मजासितले हामीले नै पियो, पछि ओहो के गरी छोड्ने होला, छोड्नै नसक्ने भयो। तर फेरि त्यसलाई चाहिँ ओहो होइन रहेछ त यस्तो, यो भोलिबाट मैले छोडिनँ भनेदेखि म चाहिँ यहाँ यो चाहिँ कामै गर्दिनँ भन्ने चाहिँ एक खालको दृढ सङ्कल्प गरेपछि त्यहाँदेखि त्यो जुन विज्ञान भैरव तन्त्रको जुन चाहिँ साधना छ यति सहयोग रहेछ कि त्यो यो भनेर सुनाउने कुरै होइन, गर्ने कुरा हो। बारम्बार तपाईँ पनि गर्नुहोस्, कुनै पनि कुरा छोड्न सक्नुहुन्छ, तपाईँको मनको मालिक तपाईँ हो। त्यसपछि त्यसैमाथि ध्यानस्थ भएर त्यो गर्दा गर्दा 2 दिन 3 दिन गाएर 4 दिनपछि त त्यो बिस्तारै त्यो होइन रहेछ है भन्ने यसले सेट भयो। अनि यो सेट गरेपछि मरिगए पनि तपाईँको चाहिँ बिरालोले बाटो काटेपछि मान्छे रोकिया गर्छ नि, हो यसैले सेट गराएको हो त्यो एकदम सिद्धाले। तसर्थ त्यो सेट गराउनलाई अलिकति एउटा आइस ब्रेक भन्छ नि, आइस ब्रेक केही दिनको तपाईँको चाहिँ रहन्छ। त्यसपछि तपाईँले नसक्ने भन्ने केही छैन। तर नसक्ने भनेर गलत कुरा होइन, गलत कुरा, खराब कुरा, चोरी, व्यभिचारमा होइन, फेरि राम्रा कुरामा, सकारात्मक कुरामा सक्नुहुनेछ र हरेक व्यक्ति चाहिँ सक्छन्। जस्तो चाहिँ अब अमेरिकामा जुन चाहिँ जति बेला राइट ब्रदरले चाहिँ हवाईजहाजलाई बनाएका थिए त्यतिखेर स्यामुएल नामका एकजना ठुला व्यापारी, उनी चाहिँ मेसिनलाई आकाशमा कसरी उडाउने भनेर सारा धनको लगानी खोलो बगाइरहेका थिए। तर त्यतिखेर चाहिँ राइट ब्रदर भन्ने 2 जना भाइले चाहिँ उनीहरू त साइकलको मेकानिक थिए, साइकल बनाउने मान्छे थिए तिनीहरू। साइकल बनाउँदा उनीहरूले चाहिँ के गरे भनेदेखि त्यो साइकललाई चाहिँ उड्न सक्ने पखेटामा परिणत गरेर उनीहरूले चाहिँ त्यसलाई उडाइदिए र त्यस पछाडि चाहिँ तपाईँको धन त्यत्रो पर्लै भएको स्यामुएलको नाम चाहिँ आएन, त्यो कति लगानी गरे होला। तर त्यो राइट ब्रदरले चाहिँ त्यो निकाले। यसको मतलब चाहिँ इच्छा शक्ति, तपाईँले जसरी नै गर्नु छ भने जसरी नै सक्नुहुन्छ, हेर्नुहोस्। त्यसरी इच्छा शक्ति सबभन्दा ठुलो कुरा हो। र त्यस्तै यहाँ चाहिँ एकजना बच्चालाई लिएर गएकी एकजना आमाले जबरजस्ती गाडी ओह्रालोमा लाँदाखेरि चाहिँ गाडी घोप्टिएछ। गाडी घोप्टिएपछि चाहिँ त्यो तलतिर सबैजना मान्छे तलतिर, गाडीको पाङ्ग्रा मास्तिर भयो र त्यस पछाडि चाहिँ ती आमा आत्तिर पछाडि बच्चा हेर्न जाँदाखेरि बच्चालाई गाडीले थिचिसकेको रहेछ, हेर्नुहोस्। त्यस पछाडि चाहिँ आएर चाहिँ तिनले चाहिँ एकदमसितले उठाएर बच्चालाई निकालिछन्। पछि आएर सबैजना छक्क परे अनि आएर पुलिसले त्यो गाडी उचाल्दा पनि डेग लाउन सकेन। तर त्यहाँ मुनि भएको बच्चा कसरी निकाल्यो त भन्दाखेरि उसभित्र रहेको त्यो ब्रह्माण्डको शक्तिले नै त्यो चाहिँ ला बच्चा त बर्बाद हुन्छ भनेर चाहिँ उनले उचालिने, हेर्नुहोस्। तसर्थ चाहिँ हाम्रो सबकन्सियस माइन्डले अर्को विकल्प नभएपछि यसले जे पनि काम गर्छ। विकल्प रहन्जेल चाहिँ यसले छँदैछ नि, भइहाल्छ नि, हुन्छ नि, यसो गरौँला नि, त्यसो गरौँला नि भन्दै चाहिँ उसले चाहिँ हामीलाई चाहिँ आराममा मात्रै बस्न सिकाउँछ। तसर्थ चाहिँ हामीले जहिले पनि हामीले यो आरामको जुन चाहिँ अवस्था छ त्यसलाई चाहिँ हामीले कहिले पनि नसम्झिनु भने अर्को कुरा चाहिँ हाम्रो नेगेटिभ आइरहन्छ। कहाँ सकिन्छ र हामीले कहाँ सकिन्छ, कुरा मात्रै हो, यस्तो कुरा त कतिले भने, कुरा मात्रै हो, कहाँ सकिन्छ भनेर। तपाईँले चाहिँ हाम्रो पानी र दिमाग एउटै हो रे क्या। दिमाग पनि तलतिर मात्रै नराम्रो नराम्रो सोच्दै हिँड्छ अनि पानी पनि तलतिर मात्रै बग्छ। तसर्थ तपाईँले चाहिँ त्यही भएर पानी जस्तै दिमागलाई एउटा नराम्रो कुरा काट्नलाई 4वटा राम्रो कुरा भन्नु पर्यो अरे उसलाई क्या। त्यसैले जहिले पनि त्यो थाहा पाउनु पर्यो। त्यो थाहा पाउने भनेको होसबाट हो। कोही व्यक्तिप्रति नराम्रो भाव आउन साथ तपाईँले चाहिँ त्यहाँ नराम्रो आए पनि अर्को कुराबाट यसलाई नराम्रो आए, यो व्यक्ति मसित रिसाएको छ, यो व्यक्ति खराब हो, तर यही खराब हुँदा त हो म सजग भएर हिँड्न पाएको, अर्को प्रोजेक्ट छन्नुहोस् होइन। यही खराब छ र त मैले अलिकति अरू मान्छेहरूभन्दा फरक भएर हिँड्न सिकेको छु। फेरि अर्को पोजिटिभ ल्याउनुहोस्। यो मान्छेले मैले पो खराब सोचेँ होला त, उसले त बिर्सिसक्या नै हुनसक्छ नि, सधैँ मान्छे खराब त कहाँ हुन्छ र भन्ने पोजिटिभ लिएर आइरहनुहोस्। त्यसलाई बारम्बारको प्रयास। त्यस कारणले ट्रेन योर माइन्ड टु सी अ गुड थिङ्स इन अल सिचुएसन्स। यो हिसाबले चाहिँ हामीले यो यसका कुराहरू त धेरै छन्। हाम्रो अरू कुराहरू हुन्छ, पुराण, सत्यनारायण कथा, इसारा हुन्छन्, तर यो माइन्ड सम्बन्धी, माइन्ड वर्कआउट सम्बन्धी हाम्रो नेपालमा त्यति वर्कआउट भएको छैन जति बाहिर हुन्छ। तसर्थ चाहिँ यो सबकन्सियस माइन्ड र कन्सियस माइन्डको जुन ज्ञान जसले जान्दछ त्यस पछाडि उसले सजिला बाटोबाट हाम्रै बसी एउटा त दिव्य सङ्कल्प, अर्को आफ्नो हिप्नोटाइज, सम्मोहन आफूले आफैलाई, अर्को बिहान उठेर खाली समयमा ती कुराहरू भन्ने, अर्को भिजुअलाइजेसन गर्ने, कुनै पनि राम्रा कुराहरूलाई जे बन्न खोज्नु भएको छ तपाईँ
कति समय फेरि टाइम फ्रेम हालिदिनुपर्छ। फेरि यो लाटो छ भनिन्छ, यसलाई टाइम हाल्दैन भने चाहिँ सोची मात्र रहन्छ भनिन्छ। तपाईँ कहिलेसम्म 10 वर्षभित्रमा तपाईँले के गरिसक्ने भनेर। तर फेरि त्यो त्यसको लागि तपाईँले 10 वर्षमा घर बनाइसक्ने भन्नुभयो। घर बनाएर चाहिँ के गर्ने त? यसले प्रश्न सोध्छ फेरि। त्यस कारणले त्यो उत्तर हुनु पर्यो। घर बनाएर म गरिब गुरुवालाई पनि आश्रय दिन्छु अथवा घर बनाएर त्यस पछाडि चाहिँ यसो गर्छु भन्ने एउटा चाहिँ लजिकल नभइकन यसले मान्दैन। र त्यसर्थ यसरी चाहिँ तपाईँले आफ्नो जीवनलाई आफ्नो मालिक आफै बन्नुहुनेछ। यदि तपाईँ आफ्नो मस्तिष्कको मालिक आफू बन्नु भएन भने यो मस्तिष्कको मालिक अरू कोही बनिदिन्छ र अनि हामीलाई यसो गर उसो गर भनिदिन्छ। त्यस कारणले गर्दाखेरि शक्तिको चाहिँ हामी मालिक बन्ने हो। किनभने यो 90% शक्तिशाली छ अनि मात्रै 10% क्षमता चाहिँ सचेत माइन्डमा छ। अब चेतन मनमा चाहिँ 90% छ, चेतन मनमा चाहिँ 10% छ भने अब तपाईँलाई लाग्ला उसले पेलिहाल्छ नि भनेर। तर सम्झिनुहोस् त, एउटा हात्तीमा कति बल हुन्छ? आम्मामामा हेर्नुहोस् त, एउटा हात्तीको खुट्टा चाहिँ यत्रो हुन्छ। त्यत्रो हात्तीभन्दा मान्छे कति बलियो छ भन्न त? मान्छे त लिखुरो कुस्ती खेल्यो भने एक लात्ती दिएर जान्छ हात्तीले। तर त्यस्तो हात्तीमाथि पनि चढेर हिँडेको छ नि त। हो त्यस्तै चेतन मनलाई अवचेतनसँग चाहिँ हामीले लानु पर्यो। त्यसको साइन्स के रहेछ त? एउटा त्यसले रिलिज गर्ने केमिकलहरू इन्डोर्फिन, डोपामाइन, सेरोटोनिन, यिनीहरूलाई चाहिँ तपाईँले के गर्नु पर्यो भनेदेखि यिनीहरूलाई चाहिँ अरू गतिविधिबाट योग अभ्यास, ध्यान, प्राकृतिक भ्रमण, सृजनशीलता, भेटघाट, आफूलाई मनपर्ने मान्छेसँगको कुराकानी, यसबाट चाहिँ तपाईँले सेरोटोनिन बढाउन सक्नुहुन्छ। र यो गर्दै गइसकेपछि भिजुअलाइजेसन, अनि त्यस पछाडि बिहान बेलुकाको मेडिटेसन, अनि त्यस पछाडि लेखन, रिपिटेसन, र यो गर्नुभयो भने चाहिँ सबकन्सियस माइन्डको चाहिँ ट्रान्सफर हुँदै जान्छ र हामी त्यो सक्छौँ। र कतिपय कुरा चाहिँ मेरो जीवनमा घटेका थुप्रै उदाहरणहरू छन् र त्यो उदाहरण चाहिँ एउटा सामान्य भन्दाखेरि जोक जस्तो लाग्छ। र यो चाहिँ एउटा नेपालमा चाहिँ बाल आश्रमहरूमा विगत 10-12 वर्षदेखि नै एउटा निरन्तर सहयोग गर्ने एउटा सौभाग्य पाइएको छ। तर एउटा समय यस्तो भइदियो कि त्यहाँ उहाँ पनि एकदमै सङ्कट पर्यो सहयोगको लागि, यहाँ पनि आफू पनि सङ्कटमा पर्यो। अनि त्यस्तो बेलामा चाहिँ ओहो कस्तो असिलो पर्यो, यस्तो सारा चिट्ठाहरू खुलेका छन् दुनियाँमा, कम्तीमा हामी त राम्रै सोच्छौँ, हामीलाई नै पर्दै हुन्थ्यो नि त्यो चिट्ठा त भन्ने जस्तो चाहिँ त्यो भाव आएर त्यो खालको चाहिँ एउटा मेडिटेसन, त्यो खालको भिजुअलाइजेसन भइरहेको थियो। अनि प्रयोग परीक्षण गरौँ त भन्दाखेरि अनि यो चाहिँ छक्कै पर्दो जस्तो हुन्छ। त्यस पछाडि यहाँ चाहिँ एउटा स्कुल खोल्नको लागि भनेर च्यारिटीको लागि एउटा चाहिँ यो उहाँहरूले चाहिँ चिट्ठा खोल्नु भएछ र एउटा प्रथम चिट्ठा चाहिँ स्पोर्ट्स कार, अरू यो भनेर चाहिँ भन्नुभएको थियो। अनि पर्ने त होइन, स्कुललाई सहयोग हो भनेर चिट्ठा खरिद गरियो। हेर्नुहोस्, गरिसकेपछि चाहिँ त्यो खरिद गरिसकेपछि अनि त्यही अवस्थाको केही समय पछाडि चाहिँ घोषणा भयो र ल बधाई है हजुरलाई त स्पोर्ट्स कार पर्यो भनेर चाहिँ खबर आयो। हेर्नुहोस्, अनि हामीलाई त के काम यस्तो स्पोर्ट्स कार, अब त ओहो भनेर चाहिँ भनेको होइन, तपाईँले लिनुपर्छ नत्र चाहिँ यो चाहिँ ट्याक्सले चाहिँ हामीलाई समाउँछ, डिक्लेयर भएको छ भनेपछि अनि हामीले तत्काल त्यो चाहिँ त्यही स्पटमा त्यहाँको त्यो बालगृहको व्यक्तिलाई को यहाँ प्रतिनिधि यहीँ हुनुहुन्थ्यो, उहाँलाई त्यहीँ बोलाएर अनि यहाँ त्यो गाडी चाहिँ मित्सुबिसी कम्पनीको थियो, त्यही प्राङ्गणमा लगेर उहाँहरूलाई चेक दिनुहोस् भनेर त्यहीँ हस्तान्तरण गरियो। र त्यस पछाडि चाहिँ त्यो एउटा ठुलो समस्या चाहिँ समाधान भयो। र सुन्दाखेरि सामान्य लाग्छ, तर आफ्नै जीवनको चाहिँ त्यो घटना छ भने त्यस्तै तपाईँले चाहिँ कतिपय व्यक्तिहरूको एकदम गहिरोसँग जो ध्यानी हुनुहुन्छ, जो चाहिँ व्यक्ति हुनुहुन्छ, उहाँहरूको चाहिँ सपनामा पनि विपनामा पनि आइरहेको तपाईँको रामतीर्थको बायोग्राफीहरूलाई हेर्नुभयो भने तपाईँले चाहिँ रामतीर्थको बायोग्राफीमा पनि उहाँले चाहिँ यदि मैले बिहान घाम झुल्किँदासम्म यो म्याथमेटिक्सलाई मिलाइन भनेदेखि म यो तरबारले रेटिन्छु, मेरो विकल्प छैन भनेर चाहिँ उहाँले भन्नुभएको थियो। नभन्दै चाहिँ रातभरि त्यो म्याथ गर्दा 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 उहाँको चाहिँ त्यो आकाशमै उत्तर, अब रेटिन्छु भनेर लाग्दाखेरि आकाशमै उत्तर देखेर उहाँले चाहिँ फेरि ब्याक हुनुभयो भन्ने चाहिँ उहाँको बायोग्राफी पढिन्छ। भने गुरु नानकको पनि म आज दिनभरि यहाँ चाहिँ बस्छु, आत्मबोध भएन भने यही गङ्गामा बगेर जान्छु भनेर चाहिँ उहाँ तपस्या गरेर बस्नुभएको रहेछ। बस्दा बस्दा बेलुका नै आत्मबोध भएन छ, नभएपछि झ्याम्मै खोलामा फल हालेपछि
अनि नदीले हान्दै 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 कहाँ लग्यो, कहाँ पुगेर उतारेपछि उत्रिँदाखेरि त उहाँमा बेग्लै त्यो बोध भएर निस्किनु भएछ। त्यहाँ त्यस पछाडि चाहिँ बोधिसत्वको कुरा आउँछ त्यहाँ। र त्यस कारणले गर्दाखेरि एउटा दृढ सङ्कल्प मुख्य कुरा रहेछ। त्यस पछाडि यी साना कुराहरू यी सबैलाई गरेर तपाईँले आत्मविश्वासलाई बढाउन सक्नुहुन्छ। अवश्य सकिन्छ। हाम्रो सङ्गतमा आउनुभएका यहाँ धेरै व्यक्तिहरू, कतिपय व्यक्तिहरू नसामै हुनुहुन्छ। तपाईँले नसा छोड्नुहोस्, तपाईँले खानु हुँदैन त जसले नि भन्छ नि, तर उहाँभित्रको समस्या बुझिदिनु पर्यो। उहाँको कुरा उहाँलाई चाहिँ राखेर उहाँलाई चाहिँ यी कुराहरूदेखि लिएर अभ्याससँगै गराएर गर्दाखेरि धेरै व्यक्तिहरू चाहिँ, जस्तो यहीँ चाहिँ हाम्रो एकजना हुनुहुन्थ्यो, उहाँको हामीले जहिले पनि यस्ता कुराहरू त गोप्य नै राख्नुपर्छ, तर प्रेरणाको लागि बिना नाम कहानी त भन्न मिल्छ। उहाँ कति पटक चाहिँ सुसाइडको लागि ट्राई गर्नुभयो। उहाँको उद्देश्य के थियो भने सबैले चाहिँ प्रगति गरिसके, मेरो चाहिँ अब प्रगति नै भएन भन्ने खालको चाहिँ विभिन्न असन्तोषले गर्दा उहाँ बारम्बार सुसाइड एटेम्प्ट गर्नुभयो। अनि तर चाहिँ उहाँको चाहिँ त्यो लाई सौभाग्यवश हामीले जे भनेको ठ्याक्कै उहाँ 4 बजे आउनुहोस् भनेपछि 4 बजे आइपुग्नुहुन्थ्यो। त्यो चाहिँ एकदम राम्रो। अनि बिहान 4 बजे आउँदाखेरि त्यो एउटा थटलेस माइन्डमा जुन उहाँलाई हिप्नोटाइज गरिरहने अनि त्यसरी काउन्सिलिङ गरिरहने गर्दा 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 उहाँको चाहिँ कायापलट भयो र 3 महिनामै उहाँ चाहिँ एउटा फरक व्यक्ति हुनुभयो। अहिले चाहिँ आफै अरूलाई काउन्सिलिङ गर्नुहुन्छ। तसर्थ व्यक्तिको मन भनेको जतिखेर नै कमजोर हुनसक्छ। त्यो कमजोर मन हुने भनेको मन भनेकै हाम्रो सबकन्सियस माइन्ड हो, अरू केही होइन नि, फेरि कन्सियस होइन। त्यो सबकन्सियस माइन्डको शक्ति चाहिँ अथाह छ। त्यसलाई प्रवर्धन गर्न चाहिँ हामी सक्छौँ। तपाईँ सक्नुहुन्छ, हामी सक्छौँ। हामीलाई भन्नु परेन। तपाईँ म सक्छु भनेर साइडमा लेख्नुहोस् त। म सक्छु जे सम्झिनु भएको छ तपाईँले, जे तपाईँले गर्न आजसम्म म सक्दिनँ कि खोइ भन्नु भएको छ नि, त्यो मनले सम्झिनुहोस्, 3 पटक लेख्नुहोस्। यहाँनिर चाहे कमेन्ट बक्समा लेख्नुहोस्, चाहे लेख्नुहोस् म सक्छु, म सक्छु, म सक्छु भनेर लेख्नुहोस्। यी अघि भनेको कुरालाई एकदमै विचार गर्नुहोस्। तपाईँले भिडियोमा दोहोऱ्याएर हेर्नुहोस्, सुन्नुहोस्, त्यसलाई मनन गर्नुहोस् र त्यस पछाडि तपाईँ हेर्नुहोस् कि एउटा फरक मान्छे अवश्य बन्नुहुनेछ। यो हाडछालाले मोरिएको मात्रै हो हामी। यहाँ भित्रको जुन शक्ति छ त्यो सबैमा समान छ। त्यो हाडछालालाई हेर्ने होइन। अनि कोही व्यक्तिलाई हेर्न साथ चाहिँ दुईटा कुरा भाव आउँछ कि त्यो व्यक्ति मभन्दा अलिक ठुलो छ, अलिक ज्ञानी छ, त्यस्तो हुन पाएको भन्ने आउँछ। धन्यवाद धन्यवाद लेखिरहनु भएको छ यहाँ लक्ष्मीले, अनि त्यस्तै आनन्दज्यूले। बास सबैले म सक्छु भन्नुहोस्। जोसँग भित्र म सक्छु भन्ने हिम्मतै छैन, अरू त के सक्नु नि, होइन? र यसरी चाहिँ तपाईँ गर्दै जानुहोस्। धन्यवाद योगेश्वर गौतमज्यू, एकदमै सितले लेख्दै जानुहोस्, भन्दै जानुहोस्। अनि त्यो कि चाहिँ कोही मान्छे देख्न साथ चाहिँ आफू म योभन्दा कमजोर छु भन्ने भाव आउँछ मान्छेलाई, कि चाहिँ म योभन्दा सानो छु भन्ने आउँछ। हेर्नुहोस्, हो तपाईँको चाहिँ ओहो म योभन्दा त अलिक कमजोरै छु भन्ने भाव आउँछ। त्यो बेलामा कहिले त्यो जे आए पनि त्यसलाई पोजिटिभमा लानुहोस्। तपाईँले म योभन्दा ठुलो छु भन्नु पनि तपाईँको घाटा हो, किन त्यसले चाहिँ एकदमै गाह्रो हुन्छ तपाईँलाई। त्यसले अभिमान बढाउँछ र तपाईँको अभिमान बढाएर प्रगति रोकिदिन्छ। म योभन्दा कमजोर छु भन्नु पनि तपाईँले हीनता बोध हो, माथि उठ्न सक्नुहुन्न। त्यस कारणले समभावले हेर्नुहोस्। आत्मद्रष्टा बन्ने भनेको त्यही हो। आत्मवत् सर्वभूतेषु य पश्यति स पण्डित। ओहो सोमिका जस्तो मजाले बोल्नु पाएको हुन्थ्यो भनेर उहाँलाई देख्न साथ, अथवा ओहो चाहिँ यस्तो राम्रोसँग राजन जीवन्तज्यू जस्तो हुन पाए हुन्थ्यो, अथवा प्रेमसी जस्तो हुन पाए हुन्थ्यो, गङ्गाजीको जस्तो हुन पाए हुन्थ्यो भन्ने आउनु नै भएन। त्यो त्योभन्दा त म माथि छु नि, यस्तो भाव पनि ल्याउनु। यो दुइटै घाटा हुन्। तसर्थ यसलाई चाहिँ हामीले बनाउनको लागि मात्रै समद्रष्टा, रेस्पेक्ट गर्ने, फेरि नगर्ने होइन, रेस्पेक्ट गर्ने, तर त्यहाँ भएको शक्ति र यहाँ भएको शक्ति एउटै हो। म चलायमान गर्न सक्छु भन्ने भाव ल्याउनु पर्यो। एकदमै राम्रो भावनाज्यू, सुनिलमान श्रेष्ठज्यू, एकदमै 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 हरेक चिज सकारात्मक कुरालाई यसरी ल्याउनुहोस्। हामी सबैजना हात उठाउन, एकचोटि गहिरो श्वास लिनुहोस्। ब्रह्माण्डको त्यो परम शक्तिलाई अनुभूत गरेको अँगालो मारेको याद गर्नुहोस्। बास आजबाट म समुन्नत मान्छे, कुलतबाट माथि उठेको मान्छे, एकदमै मैले हृदयले जुन सोचेको छु त्यो भोलिबाट पुरा हुनेछ। म स्वस्थ, आरोग्य, चिन्तनशील, अध्ययनशील व्यक्ति बन्दैछु। म आज सबैभन्दा आफैसँग प्रतिस्पर्धा गर्ने मान्छे बन्दैछु। अरूसँगको प्रतिस्पर्धाले लडाउँछ, डराउँछ, तर म हिजोभन्दा आजभन्दा भोलि र अन्तिममा मुक्त बन्ने यात्राविहीन यात्री
गन्तव्यविहीन यात्री बन्नेछु। म अवश्य सक्छु, म सक्छु। त्यो सपनालाई भिजुअलाइजेसन गर्नुहोस्। जुन सपनालाई तपाईँले देखिरहनु भएको छ, सपनालाई नछोड्नुहोस् तपाईँ। जुन तपाईँमा प्रतिभा छ त्यसलाई म सक्छु भन्नुहोस्। तपाईँ सक्नुहुन्छ, अवश्य सक्नुहुन्छ। म सक्छु, अवश्य सक्छु, अवश्य सक्छु, अवश्य सक्छु। त्यो विचारलाई लिएर आउनुहोस्। समूहमा भनेको समूहको शक्ति अझ शक्तिशाली हुन्छ। जे कुरा तपाईँलाई चाहिँ सही लागेको छ, जुन कुरालाई लतलाई छोड्नु छ, त्यो सम्झिनुहोस्। त्यो तपाईँले छोडेको दिनको अवस्थालाई सम्झिनुहोस्। तपाईँ छोडेको दिनको अवस्थालाई भिजुअलाइज गर्नुहोस्। आहा, त्यो दिन मैले ती कुराहरू छोडेको छु, हुनेछु र म प्रसन्न हुन्छु र मेरो ऊर्जाहरू अब अर्को सकारात्मक बाटोमा हुनेछन्। फेरि गहिरो श्वास लिँदै म सक्छु, म सक्छु, म सक्छु। फेरि वान लास्ट टाइम आफू जुन व्यक्ति हुन चाहेको हो, जुन पात्र हुन चाहेको हो, जस्तो सेवा दिन चाहेको यो ब्रह्माण्डलाई, त्यो कुरा भिजुअलाइजेसन गर्नुहोस्। त्यस पछाडि तपाईँ आँखालाई मास्तिर हेर्नुहोस्। जब चाहिँ पिट्युटरी ग्ल्यान्डतर्फ जान्छ, त्यसपछि हाम्रो बिस्तारै अल्फा वेभहरू सुरु हुन्छन्। आँखालाई मास्तिर, भित्रै आँखा बन्दै गरेर तर मास्तिर हेर्नुहोस्। गहिरो श्वास, फेरि त्यो भिजुअलाइजेसन गर्नुहोस्। म सक्छु, म सक्छु, म त्यो कल्पनामा आएको त्यो चरित्र, व्यक्तित्व, पात्रता हासिल गर्न सक्छु। ममा ब्रह्माण्डले त्यो शक्ति प्रदान गरेको छ। प्रसन्न हुनुहोस्। आहा, ममा अब त्यो आनन्दको सञ्चार हुँदैछ। मैले आजबाट सबकन्सियस माइन्ड अर्थात् अवचेतन मनको शक्तिलाई मैले पहिचान गरेँ। ए मन, अब दो मन होइन, अब यो मनको मालिक म हुँ। अब मैले त्यो सद्मार्गमा मेरो शक्तिलाई सदुपयोग गर्नेछु। अवश्य गर्नेछु, अवश्य गर्नेछु, अवश्य गर्नेछु। बिस्तारै हातमा हेर्नुहोस्। आहा, सबैलाई प्रणाम गरौँ। सुनौला मान्छेहरू, सम्पूर्ण हिम्मतिला मानवहरू, सबैलाई नमस्कार गरौँ। शक्ति प्रवर्धन गर्नु, अध्यात्म र विज्ञान बीचको विश्लेषण गर्दै, अध्यात्ममा धर्मको नाममा भएका अन्धविश्वासहरूलाई चिर्दै, विज्ञानमा भएका अतिरञ्जित कुराहरूलाई तोड्दै, विज्ञान र अध्यात्मको सामञ्जस्यतामा एउटा सुन्दर जीवन तय गर्नु नै हाम्रो लक्ष्य हो। त्यसमा सबै मानिसलाई बस्नलाई या त भाग्यले दिँदैन, कि या त अहङ्कारले दिँदैन, या त समयले दिँदैन। तर जो बस्नुभयो, जसले यो आवाज सुन्नुभयो, तपाईँ एउटा महान व्यक्तित्व हुनुहुन्छ। तपाईँभित्र त्यो महान शक्ति छ। सक्नुहुन्छ, अवश्य सक्नुहुन्छ। जिन्दगी सुन्दर छ, जिउन सक्नुपर्छ। नशा त हर चिजमा छ, पिउन सक्नुपर्छ। तपाईँ सुन्दर व्यक्तित्व भएको सुन्दर मानिसलाई यो हृदयपटबाट प्रणाम छ। ओ